ଇଣ୍ଟରେଷ୍ଟର ବଏଲ୍ସ କୁ କରିବା କଥା ମାନେ ଇସକୁ ଆଡ଼ଭାଣ୍ଟେଜେସ୍ ଆମେ ଡିସକସ୍ କରି ସକେ ଆସେ ତେ ବାର ଆମ ଫେରି ଫେରି ବନ୍ଦି ନା ଲେମନ୍ ବଏଲର ଏ ଲେମନ୍ ବଏଲର କୁ ନି ଆମେ ୱାର୍କିଂ ୟୋ ବଏଲର ମା ଆମେ କି ଖାସ କରି ଆରେ ତ ଫୋର୍ସ୍ଡ ସର୍କୁଲେସନ୍ କି କି କୁ ୱାଟର କୁ ପନି ଏୟାର କୁ ପନି ୱାଟରକୁ ଫୋର୍ସ ସର୍କୁଲେସନ୍ କିଏ କରିଥିଲେ ତ ୟେ ସର୍କୁଲେଟିଂ ପମ୍ପ କରିଥିଲି ର ଏୟାରକୁ ଫୋର୍ସ ସର୍କୁଲେସନ୍ ୟେ ଫୋର୍ସ ଡଟ୍ ଫ୍ୟାନ୍ଲି ଆକ୍ଟି ଫ୍ୟାନ୍ ୟେ ଦୁଇଟା ହେଲେ କିଏ କରିବେ ତ ରେଟ୍ ଅଫ୍ ଷ୍ଟିମ୍ ପ୍ରଡକ୍ସନ୍ ବଢ଼ାଏ ର ହାଇ ପ୍ରେସର ମା ହାଇ ପ୍ରେସର ଷ୍ଟିମ୍ ଜେନେରେଟ୍ କରିବା ହେଲ୍ପ କରୁଛି ଠିକ୍ ଅଛି ୟେସ୍କୁ ପାର୍ଟହରୁ ଆମେ ଡିସ୍କସ୍ କରିସକେ ଅଛୁ ତେ ବାର ଫେରି ପୁଣି यो कुरा एक्सप्लेन गरिराख्दिनँ सर र मैले हिजो के अस्ति लास्ट क्लासमा हामीले पढेको कुरा मात्र भन्नु खोजेको र बेन्सन बोइलर त्यसपछि पढेको थियौँ ल्यामन्टपछि यसको के थियो भनेदेखि क्रिटिकल पोइन्टभन्दा माथि जान्छ क्रिटिकल प्रेसर र टेम्परेचरको कुरा गरेको थियौँ हामीले त्यहाँमा त्यो क्रिटिकल प्रेसर टेम्परेचरभन्दा माथि लगेर हामी कन्भर्जन गर्छौँ वाटरको स्टिममा क्रिटिकल प्रेसर टेम्परेचरमा के हुन्छ भने water flashes into vapor without any latent heat requirement aru pressure ma ke huncha bhane latent heat requirement huncha to convert liquid to gas or water to steam critical pressure ma ke huncha bhane ki latent heat requirement chahidaina we do not need to provide any latent heat the water flashes into vapor within fraction of second entire volume of water ke huncha bhane vapor ma change huncha यसको इम्पोर्टेन्ट पोइन्ट भने त्यही अरू कुराहरू यसको हामीले गरिसकेका छौँ ने लार्ज नेगेटिभ वर्क रिक्वायरमेन्ट भन्ने एउटा पोइन्ट थियो हिजो नेगेटिभ वर्क भनेको के वर्क डन टु द सिस्टमलाई हामी नेगेटिभ वर्क भन्छौँ होइन कुनै सिस्टममाथि वर्क गऱ्यो भने भनेपछि यहाँ के छ हाई प्रेसरमा लानु परेको भएर पम्पको जुन पावर रिक्वायरमेन्ट छ त्यो एकदम हाई हुन्छ त्यही भएर लार्ज नेगेटिभ वर्क रिक्वायरमेन्ट भन्नु खोजेको विच लोवर्स द प्लान्ट इफिसियन्सी कुनै पनि बोइलरको अथवा कुनै पनि सिस्टमको इफिसियन्सी भनेको के हुन्छ भने आउटपुट बाई इनपुट होइन इफिसियन्सी भनेकै आउटपुट बाई इनपुट हो के कुरा हामी आउटपुटमा ल्याउन खोज्दैछौँ यहाँ बोइलरमा आउटपुट भनेको स्टिम र इनपुट के हो त फ्युल यो केसेसहरूमा इनपुट पम्पलाई चाहिने वर्क यो पनि हुन्छ तर जेनरल केसेसमा भनेको मैले जहाँ पम्प चाहिँदैन थियो त्यस्तो केसेसमा के थियो भने फ्युल बर्न गराएर हामी स्टिम आउटपुट लिएका छौँ सो बेसिकली कति फ्युल बर्न गरेर कति अमाउन्ट अफ स्टिम हामीले अचिभ गर्दैछौँ त्यही नै यसको एफिसियन्सी होला अब कति फ्युल भनेपछि त्यसको क्यालोरिफिक भ्याल्यु हेर्नु पऱ्यो कुन फ्युलको कति क्यालोरिफिक भ्याल्यु छ कति अमाउन्ट अफ फ्युल बर्न भइरहेछ त्यो सबै कुराहरू आउँछ होइन बोइलर इफिसियन्सीको हामी कुरा गर्छौँ जस मैले एउटा टेन्टेटिभ आइडिया दिन खोजेको एफिसियन्सी भनेको आउटपुट बाई इनपुट कति इनपुट दिएर हामी कति आउटपुट ल्याएर छौँ अथवा कति आउटपुटको लागि कति इनपुट दिएर छ त्यही नै एफिसियन्सी हो जति इनपुट दियो त्यति बराबरको आउटपुट आएछ भने 100% इफिसियन्ट हो होइन जति पढ्यो त्यति नै इक्जाममा मार्क्स आयो भने रिजल्ट 100% आउँछ तर अब पुरै मेहनत गरेर पढे पनि इक्जाम कहिलेकाहीँ राम्रो जाँदैन आउटपुट के हुन्छ भनेदेखि 80%तिर आउँछ 70%तिर आउँछ त्यस्तो यहाँ हुन्छ अब एउटा के कारण हुनसक्छ भने कि त इनपुट बढेर आउनसक्छ होइन इनपुट धेरै बढी भयो भने आउटपुटको कम्पेरिजनमा त्यो केसमा एफिसियन्सी घट्न सक्छ अथवा अर्को के आउटपुट घट्यो इनपुट कन्स्टेन्ट छ र आउटपुट घट्यो पनि इफिसियन्सी घट्छ यो केसमा के भइरहेछ भनेदेखि फ्युल त बर्न भइ नै रहेछ त्यो फ्युल गर्नलाई एउटा फ्यान यहाँ चलाइयो यहाँ वर्क इनपुट चाहियो अर्को पम्प हामी यहाँ फिड पम्प दिएर छ यहाँ पनि वर्क इनपुट चाहियो भनेपछि यो पनि इनपुटमा आयो यो पनि इनपुटमा आयो यो पनि इनपुटमा आयो र आउटपुटमा के छ भने स्टिम है अब स्टिमको हामी कति टेम्परेचर को सुपर हिटेड स्टिम लिइरहेछौँ
त्यो डिफ्रेन्ट पार्ट हो। अनि यसमा के भयो त वर्क रिक्वायरमेन्ट बढी छ त्यही भएर यसको प्लान्ट इफिसियन्सी अलिक घट्छ। त्यो पोइन्टलाई मात्र प्रुभ गर्नु खोजेँ मैले वर्क यसको प्लान्ट इफिसियन्सी किन लोअर छ भनेर। तर यसमा के छ भनेदेखि हाई प्रेसर स्टिम र हाई टेम्परेचर स्टिम अभाइलेबल हुन्छ, त्यो यसको बेनिफिट पनि छ होइन। त्यही भएर अब प्रोज कन सबैको हुन्छ, हाम्रो रिक्वायरमेन्ट कस्तो छ त्यो अनुसार हामी कुनै पनि बोइलर सेट गर्छ। बेन्सनको हामीले डिस्कसन गरिसकेका थियौँ, त्यसपछि आउँछ लफलर बोइलर। यो बोइलरको पनि वर्किङ सिमिलर छ, यहाँहरू त फिड पम्प छ इनपुट दिनलाई। फिड पम्पबाट अब हामी सिम्पल यसको पाइप्सहरू मात्र फलो गऱ्यौँ भने यहाँबाट आयो यो पाइपहरू फलो गरिदियो इनपुटमा, ठिक छ। यहाँ इकोनोमाइजर भयो, इकोनोमाइजरले के भन्छ के गर्छ त फिड वाटरलाई प्री हिट गर्छ। कम्पोसन च्याम्बरमा जान अगाडि फिड वाटरलाई प्री हिट गर्छ, के को हेल्पले गर्छ त एक्जस्टमा जान लगाएको फ्लु ग्यासेस हो। यो फ्लु ग्यासेसहरू बर्न भएर लास्टमा जब एक्जस्टमा गइरह हुन्छन् होइन, एक्जस्टभन्दा अगाडि एउटा प्री हिटर एयर प्री हिटर हुन्छ, त्यसमा अहिले जाउँला हामी होइन। एयर प्री हिटर भनेको के हो, जस जब हामी यो सुपर हिटर सेक्सनहरू होइन कम्पोसन च्याम्बरहरू क्रस गरेर लास्टमा जुन त्यसको हिट कन्टेन्ट बाँकी हुन्छ फ्लु ग्यासेसको, त्यसको हेल्पले हामी के गर्छौँ इनलेटमा आउने वाटरलाई पनि प्रिहिट गर्छौँ र इनलेटमा आउने एयरलाई पनि प्रिहिट गर्छौँ होइन। त्यसमा बाँकी रहेको इनर्जी पनि किन वेस्ट हुन दिने भनेर त्यसलाई प्रिहिट गर्छौँ। भनेपछि फिड वाटर यहाँ इकोनोमाइजरमा प्रिहिट भयो, त्यसपछि कहाँ आयो त हेर्नु त यहाँ इभापोरेटिङ ड्रममा आयो। यसमा के छ एउटा इभापोरेटिङ ड्रम छ, इभापोरेटिङ ड्रमले के गर्छ यहाँको थोरै हिट लिएर इभापोरेट भइरहन्छ। अब यो इभापोरेटिङ ड्रम भनेको एउटा भाँडो होइन, यो भाँडोभित्र हामी इनलेट वाटरलाई स्टोर गरिरहेछौँ। यताबाट इनलेट फिड वाटर भनेपछि यहाँ पानी पनि छ, पानी छ है पुरा, यहाँभित्र पानी छ। यहाँबाट हामी के गर्दछौँ एउटा आउटपुट निकालिरहेछौँ विच गोज इन टु पम्प। त्यो पम्पको हेल्पले हामीले के गर्दैछौँ त फर्स्ट सर्कुलेसन गर्दैछौँ वाटरको, कहाँभित्र कम्पोसन च्याम्बरभित्र। है यहाँबाट फर्स्ट सर्कुलेसन वाटरको कहाँ गर्दैछौँ हामी कम्पोसन च्याम्बरभित्र। यहाँ ग्रेड छ, ग्रेडमाथि फ्युल हुन्छ, फ्युल बर्न हुन्छ, बर्न भएर फ्लु ग्यासेस भन्छन् ठिक छ। फ्लु ग्यासेसहरूले के गर्छ त यहाँ यसलाई स्टिममा कन्भर्ट गर्छ होइन, यहाँ पाइपभित्र जुन वाटर गइरहेको छ त्यसलाई स्टिममा कन्भर्ट गर्छ। यसले फ्लो डाइरेक्सन मात्र देखाएको, यो अब लिटरली पाइपहरू यसरी नै राखेको हुन्छ भन्ने हुन्न होइन, फ्लो यसरी भइरहेछ। यसपछि हेर्नु त कहाँ गएको छ, यहाँबाट स्टिम बन्यो। अब स्टिम सुपर हिट हुन्छ, है हामी पाइपहरू फलो गर्दैछौँ अथवा यसको एरो फलो गर्दैछौँ। कम्बसन च्याम्बरको यो फ्लु ग्यासेसको हिट लिएर स्टिममा कन्भर्ट भयो वाटर, स्टिममा कन्भर्ट भइसक्यो भने त्यो स्टिमलाई अझ ततायो, किनभने फ्लु ग्यासेसमा त अझ हिट बाँकी छ नि, अझ ततायो यो पाइपहरूबाट पास गरायो सुपर हिट गरायो। अब सुपर हिट भइसके पछाडि यो हेर्नु यहाँ तल आइरहेको छ, यो पाइप अब तल आयो। यसको के गरिन्छ भनेदेखि वान थर्ड पोर्सन हामी युटिलाइज गर्छौँ जेमा युटिलाइज गर्नु छ होइन, टर्बाइनमा पठाउनु छ भने जेनरली हामी टर्बाइनकै एप्लिकेसन लिएर गर्छौँ, र बाँकी टु थर्डलाई हामी फेरि इभापोरेटिङ ड्रममै ल्याउँछौँ ठिक छ। भनेपछि यहाँ के भयो त अब स्टिम र वाटरको मिक्सचर भयो, फेरि यहाँ भएको वाटरलाई यता पम्प गराउँछौँ, यहाँ मिक्स गराएर यसको टेम्परेचर पनि बढ्दैछ, स्टिम यता आएपछि यहाँको टेम्परेचर पनि बढ्छ होइन, जसले गर्दा के हुन्छ त
यो पहिले पानी तातिसके हुन्छ यहाँ गएर स्टिम भन्छ फेरि स्टिम सुपर हिट भएर यता त्यसपछि के हुन्छ भने एकछिन हामी फेरि कन्टिन्यू गर्छौँ हामी यहाँ थियौँ है हामीले यहाँ के गर्यौँ त वान थर्ड अफ हिट टर्बाइनमा गयो है र बाँकी टु थर्ड हामीले फेरि इभापोरेटिङ ड्रममा ल्यायौँ यहाँ के भयो त यहाँ वाटर पनि छ स्टिम पनि छ होइन यहाँ के भयो त अब वाटरको टेम्परेचर अझ बढ्यो वाटर हिट भयो फेरि सर्कुलेटिङ पम्पको डिकम्पोसन च्याम्बरमा गयो स्टिम कन्भर्ट भयो स्टिमबाट सुपर हिटर सेक्सनमा गयो सुपर हिटरमा सुपर हिटमा त्यसपछि फर्केर फेरि त्यही प्रोसेस हामी कन्टिन्यू गर्दैछौँ त्यसपछि यहाँ एउटा सेक्सन राखिएको छ होइन हाई प्रेसर टर्बाइन र लो प्रेसर टर्बाइन हाई प्रेसर टर्बाइनबाट जुन आउटलेट हुन्छ हामीले के गर्यौँ त यो हाई प्रेसर स्टिमलाई टर्बाइनमा पठायौँ टर्बाइन पनि मल्टी स्टेज हुन्छ है तर हाई प्रेसर टर्बाइन लो प्रेसर टर्बाइन हुन्छ त्यो कुरा अब हाम्रो टर्बाइन त पढ्दैनौँ जस पम्प्सहरूमा मल्टी स्टेज पढ्छौँ मल्टी स्टेज भने पछाडि के हो एउटा हाई प्रेसर टर्बाइनमा यो स्टिम गयो यहाँबाट आउटलेट हुन्छ यहाँ के भइरहेछ त्यो स्टिमको एनर्जी कन्ज्युम भइरहेछ र त यहाँ यो ब्लेड्स घुमेर साफ्ट घुमिरहेछ र हामीले त्यसलाई त्यसले हामीलाई एनर्जी आउटलेट दिइरहेछ इलेक्ट्रिसिटी प्रड्युस गरेको छ उता हामी इन्ट्रेस्टेड भएनौँ हामी केमा इन्ट्रेस्टेड भयौँ भने यो हाई प्रेसर हाई टेम्परेचर स्टिम हाई प्रेसर टर्बाइनमा गयो त्यहाँबाट आउटलेट भएपछि के भयो त त्यसको टेम्परेचर अथवा त्यसको एनर्जी कन्टेन्ट घट्छ किनभने त्यसको एनर्जी त युज अप भइरहेछ हाई प्रेसर टर्बाइनमा यहाँबाट आउटलेट भएको अब स्टिमलाई अथवा स्टिम वाटर मिक्सचर जे भए पनि जस्ट लो एनर्जी स्टिम भनौँ त्यसलाई त्यसलाई हामी के गर्छौँ फेरि यहाँ पास गर्छौँ यहाँ के भयो त अब फ्लू ग्यासेस जुन छन् सुपर हिटर सेक्सन पछाडि सुपर हिटर सेक्सनमा स्टिमलाई सुपर हिट गराइसके पछाडि अर्को सेक्सनमा आउँछ होइन त्यहाँ के गर्छ भने अब हाई प्रेसर टर्बाइनबाट आएको स्टिमलाई को टेम्परेचर बढाएर फेरि अर्को हामी सेकेन्ड स्टेजको टर्बाइनमा पठाउन सक्छौँ अब फ्लू ग्यासेसहरू अझ मुभ दे मुभ फर्दर त्यसले के गर्यो त वाटरलाई प्रिहिट गऱ्यो अझ बाहिर जाने बेला एयरलाई प्रिहिट गऱ्यो त्यसपछि चिम्नीबाट बाहिर निस्क्यो त्यो प्रिहिट भएको एयर कहाँ आउँछ त यहाँ आउँछ कम्बसन च्याम्बरमा कम्बसन च्याम्बरमा आएपछि प्रिहिट भएको हुनाले त्यसले के अरे बर्निङमा फ्युलको बर्निङमा पनि हेल्प गर्यो र फ्युलको बर्निङमा हेल्प गर्यो त्यसले गर्दा आउटपुट राम्रो आउँछ तपाईँहरू त के भन्दैछ दिस इज अ फर्स्ट सर्कुलेसन बोइलर फर्स्ट सर्कुलेसन भनेपछि हामीले यहाँ स्टिम सर्कुलेटिङ पम्प लाग्छौँ जसले गर्दा फर्स्ट सर्कुलेसन भइरहेको छ विथ बोथ डिरेक्ट एन्ड इनडाइरेक्ट टाइप अफ हिट एक्सचेन्ज बिट्विन सुपर हिटेड स्टिम एन्ड हट ग्यासेस इनडाइरेक्ट स्टिम हिट एक्सचेन्ज भनेको के भयो त यो टु थर्ड अफ स्टिम यहाँ फर्केर आइरहेको छ जसले गर्दा पनि आखिर यहीँको हिट युटिलाइज भएको यो स्टिममा पनि यो इन्डाइरेक्टली हिट गर्नुभयो डाइरेक्टली हिट गर्नु भनेको त यहीँ डाइरेक्टली हिट गर्यो फ्लू ग्यासेसले सो देयर इज टु टाइप्स अफ heat exchange happening direct and indirect
Hot combustion gases emerging out of furnace are used to superheat the steam. यहाँ बड़ा आगे flue gas लिखी गई थी steam बनाया रहे लाइक superheat करें ठीक सा. And secondly for reheating and economizer sections. अगाडि पनि युज भयो इकोनोमाइजर सेक्सनमा प्रिहिटर एयरको प्रिहिटरमा यसलाई रिहिटिङ भने यो रिहिटर भयो स्टिम रिहिटर यो भनेको इकोनोमाइजर भयो रिहिटर र इकोनोमाइजर यो रिहिटर किन भनियो त यसलाई नामहरूले नै क्लियर हुन्छ यहाँ हामीले फेरि हिट गर्दैछौँ नि स्टिमलाई हाई प्रेसर टर्बाइनमा जुन यहाँबाट हामीले पठायौँ हाई प्रेसर टर्बाइनमा त्यहाँबाट आउटलेट भएको स्टिमलाई हामीले फेरि हिट गरेर त्यसको एनर्जी बढाएर फेरि अर्को स्टेज अफ टर्बाइनमा हामी पठाउँदैछौँ त्यही भएर त्यसलाई रिहिटर भनियो र इकोनोमाइजरले के गर्यो त फिडमा आउन लागेको वाटरलाई हिट गर्यो अथवा प्रि हिट गर्यो बिफोर इट गोज टु द कम्बसन च्याम्बर स्टिम जेनेरेसन इज रियलाइज थ्रु द सुपर हिटेड स्टिम बिङ इन्जेक्टेड इन्टु इभापोरेटर ड्रम सुपरहिटेड स्टिमको सम पोर्सन पुरै त होइन होइन टु थर्ड अफ पोर्सन फेरि इभापोरेटर ड्रममा आउँछ र वान थर्ड यता युज हुन्छ सेचुरेटेड स्टिम भनेको के हो कसैले भन्न सक्नुहुन्छ सैचुरेटेड स्टीम भनेको कसले भन्न सक्नुहुन्न के अरे सैचुरेटेड स्टीम भनेको स्टीम र वाटर दुइटैको रेसियोमा भएको पक्का जुन स्टिम जुन भर्खरै कन्डेन्स अथवा कम्प्लिटली इभापोरेट भयो भर्खरै के भएको जस्ट स्टार्ट टु कन्डेन्स अर कम्प्लिटली इभापोरेट ठिक भन्नु यो पिभी डायग्राममा हामीले राख्नुपर्छौँ यो के हो त सेचुरेटेड लिक्विड लाइन होइन यताको सेचुरेटेड भेपर अथवा सेचुरेटेड स्टिम लाइन यो बिचमा क्रिटिकल पोइन्ट यो पोइन्ट भनेको के हुन्छ भने एउटा पर्टिकुलर प्रेसरको लागि टेम्परेचर कन्स्ट्यान्ट भएर जान्छ होइन फेज चेन्ज हुँदाखेरि प्रेसर टेम्परेचर कन्स्ट्यान्ट हुन्छ प्रेसर कन्स्ट्यान्ट छ भने टेम्परेचर कन्स्ट्यान्ट हुन्छ मैले भन्नु खोजेँ यो पोइन्टलाई हामी के भन्छौँ मैले सेयर नै गरेको मिलेको छैन अब देखियो यो हामी पिभी डायग्राममा पढ्छौँ नि यताको लाइन भनेको सेचुरेटेड लिक्विड यो क्रिटिकल पोइन्ट र यो पोर्सन भनेको सेचुरेटेड स्टिम भनेपछि फर अ पर्टिकुलर प्रेसर एउटा गिभन प्रेसर छ भने के हुन्छ जुन पोइन्टमा मैले जसरी कुनै एउटा भाँडामा पानी तताउँदैछु होइन यो बक्सभित्र पानी छ यसलाई हिट दिएर मैले तताइराखेको छु एउटा कन्स्ट्यान्ट प्रेसरमा एउटा सर्टन प्रेसरमा मैले यसलाई तताइरहेको छु त्यो प्रेसरमा के हुन्छ भनेदेखि यो सबै पानी जबसम्म स्टिम बन्दैन त्यति बेलासम्म यसको टेम्परेचर बढ्दैन अगाडि होइन एभ्री लास्ट ड्रपलेट जबसम्म स्टिममा कन्भर्ट हुनु त्यसको टेम्परेचर बढ्दैन भनेर हामी पढ्छौँ र लेटेन्ट हिट अफ इभापोरेसन अथवा भेपराइजेसन होइन चाहिन्छ कन्भर्ट हुनलाई हो जुन पोइन्टमा मानव 1 atm प्रेसर छ भने 1 atmospheric प्रेसरमा राखेको छौँ भने त्यसको हामीलाई बोइलिङ पोइन्ट 100 degrees Celsius हो भनेर थाहा छ अब प्रेसर कन्स्ट्यान्ट राख्यो भने टेम्परेचर त बढ्दैन भनेपछि अब यसमा एउटा यस्तो पोइन्ट हुन्छ हामीले हिट दिइरहेछौँ 80 छ 90 छ 95 छ 98 छ 99 छ त्यसपछि 100 degrees Celsius पुग्यो
manner. 100 degrees Celsius ma pugera yo point ma aipuge thakka yaha ko point 1 ma tyo point ma ke huncha bhanne dekhi yo bhado bhitra water matra cha tara 100 degrees Celsius ma अलिकति पनि स्टिम छैन, सिङ्गल ड्रपलेट अफ वाटर पनि स्टिममा कन्भर्ट भएको छैन, होइन? त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ, सेचुरेटेड लिक्विड हुन्छ, यो वाटर सेचुरेट भएको मान्छ भने. त्यसपछि के हुन्छ त 100 डिग्री सेल्सियसमै यो स्टिममा कन्भर्ट हुन थाल्छ, होइन? यो पुरै यो वाटर स्टिममा कन्भर्ट हुन्छ र एउटा यस्तो पोइन्ट हामी रिच गर्छौँ 100 डिग्री सेल्सियसमै, जुन पोइन्टमा के हुन्छ भने यो बक्सभित्र स्टिम मात्र हुन्छ अथवा भेपर मात्र हुन्छ, तर टेम्परेचर अझ पनि 100 डिग्री सेल्सियस छ. ठ्याक्क त्यो पोइन्टलाई हामी के भन्छौँ, सेचुरेटेड स्टिम पोइन्ट. अब हामीले फर्दर यसमा हिट दियौँ भने अब टेम्परेचर बढ्न थाल्छ, 101, 110, 150, अब सुपर हिट हुन थाल्छ, है. सो हामीले त्यहाँ के गर्दा छौँ त, हाम्रो फर्नेस कम्बसन च्याम्बरबाट जुन सुपर हिटेड स्टिम आइरहेछ त्यसलाई हामीले के भन्यौँ, इभापोरेटर बक्समा दिइरहेछ, इभापोरेटर बक्स. यहाँ के छ त, फिड वाटर आएको छ, है. यहाँ पहिलेदेखि फिड वाटर छ भित्र, होइन? अब यो सुपर हिटेड स्टिम यसमा आयो भने यसले के गर्छ त, आफ्नो हिट यो वाटरलाई दिन्छ र यो वाटर कन्भर्ट्स इन्टु सेचुरेटेड स्टिम अथवा सेचुरेटेड भेपर भनौँ अथवा स्टिम भनौँ, जे भन्न नि पाइयो. अहिले वाटरमै थियो, होइन? वाटरमै थियो कतै होला, यो पोइन्टमै थियो हाम्रो वाटर. यो सुपर हिटेड स्टिम, यो पोइन्टमा भएको स्टिम योसँग मिल्यो, है. सुपर हिटेड स्टिम वाटरसँग भेट्छ अनि के भयो त, यसको हिट गयो वाटरमा. अब वाटर के भयो, सेचुरेसन टेम्परेचरमा पुग्यो, त्यसपछि सबै स्टिम कन्भर्ट भयो, सबै वाटर स्टिममा कन्भर्ट भयो र सेचुरेटेड कन्डिसनमा पुग्यो. यस्तो हामी थियोरिटिकली मान्छौँ, साँच्चैकै ठ्याक्कै सेचुरेटेड नै पुग्छ भन्ने छैन. हामी डिजाइन गर्दा अथवा थ्योरी पढ्दा चाहिँ त्यो एजम्सन गरेर हिँड्छौँ कि सुपर हिटेड स्टिम यो वाटरमा मिक्स भयो भने यसले यहाँ ल्याएर पुऱ्याइदिन्छ, पोइन्ट टूमा ल्याएर छोडिदिन्छ, यो इभापोरेटर बक्समा भएको पानीलाई पोइन्ट टूसम्म पुऱ्याइदिन्छ. अब हामीसँग सेचुरेटेड स्टिम छ, यसलाई हामीले कम्बसन च्याम्बरमा पठायौँ भने, अब यो सेचुरेटेड स्टिमलाई कम्बसन च्याम्बरमा पठायौँ भने यहाँ के हुन्छ त, अब सुपर हिटिङ हुन्छ. अब हिट्दियो भने त अब सुपर हिट त हुने हो नि, सुपर हिट हुँदै जाने हो, होइन? त्यो सुपर हिट भइसकेपछि यता फेरि नयाँ फिड वाटर पनि आइरहेको छ, त्यो नयाँ फिड वाटरलाई तताउने फेरि 2/3 पोर्सन सुपर हिटेड स्टिम्समा पठाइरहेछ हामीले र 1/3 हामी टर्बाइनमा युज गर्दैछौँ, 1/3 अफ स्टिम त्यो भन्न खोजेको. Steam thus generated in evaporated drum as a result of mixing of superheated steam and water is picked up by steam circulation pump. यहाँबाट जुन स्टिम जेनेरेट भएको छ सेचुरेटेड स्टिम, स्टिम सर्कुलेसन पम्पमा आयो, स्टिम सर्कुलेसन पम्पबाट यसरी गयो, सुपर हिट भयो, सुपर हिट भएर फेरि 1/3 यता गयो, 2/3 फेरि इभापोरेटेड ड्रममा आयो. यो प्रोसेस कन्टिन्युसली चलिरहेको छ. This pump forces saturated steam at high pressure through superheated tubes where the hottest flue gases from furnace superheat the steam coming from evaporator. Yaha fuel boilo bhane yo portion ma ra yo area ma hune flue gases bhaneko hottest flue gases, sabhanda badi temperature ma flue gases bhanechi tyo flue gases sang contact ma aayo bhane superheat huncha steam. सुपर हिट भइसकेको छ कि फेरि पर्सन पनि फर्क्यो, फेरि त्यो कन्टिन्युसली चलिरहेको छ प्रोसेस. फ्लु ग्यासेस सब्सिक्वेन्टली पास थ्रु रिहिटर इकोनोमाइजर सेक्सन. सब्सिक्वेन्टली भनेपछि सिक्वेन्समा, इन अ सिक्वेन्स, अनि फर्स्ट दे सुपर हिट द सेचुरेटेड स्टिम, देन दे पास टु द रिहिटर सेक्सन, देन दे गो टु द इकोनोमाइजर सेक्सन, एन्ड देन दे गो टु द प्री हिटर सेक्सन. यो सबैको फङ्सनिङ हामीलाई थाहा भयो. सुपर हिटर सेक्सनमा के गर्छ भने स्टिमलाई सुपर हिट गर्छ, रिहिटर सेक्सनमा के गर्छ भने जुन यो सुपर हिटेड स्टिम हामीले टर्बाइनमा पठाएको थियौँ, हाई प्रेसर टर्बाइन,
त्यो टर्बाइनमा इनलेटमा ज्यादा त हाई इनर्जी थियो स्टिमसँग, तर आउटलेटमा हुँदा त्यसको सबै इनर्जी टर्बाइनले कन्ज्युम गरिसकेको थियो। भनिसकेको लो टेम्परेचर स्टिम चाहिन्छ होइन, त्यसलाई हामी के गर्छौँ फेरि एकचोटि यहीँभित्र पठाउँछौँ, त्यसलाई के गर्नुलाई रिहिट गर्नुलाई, रिहिट गरेर फेरि अब अर्को स्टेज अफ टर्बाइनमा पठाइन्छ। सुपर हिटेड स्टिम कमिङ आउट अफ सुपर हिटर इज पार्टली टेकन आउट थ्रु स्टिम मेन, वान थर्ड स्टिम मेन लगायो र बाँकी इन्जेक्टेड टु द इभापोरेटर ड्रम। प्रेसर 120 बार जुन स्टिम प्रडक्सन भइरहेको छ त्यसको प्रेसर, यताबाट जुन हामीले स्टिम लान्छौँ त्यसको प्रेसर 120 बार, टेम्परेचर 500 डिग्री सेल्सियस, हाई प्रेसर र हाई टेम्परेचरको स्टिम। जति हाई प्रेसर हाई टेम्परेचर हुन्छ यहाँ स्टिम टर्बाइनभित्र त्यति इनर्जी प्रडक्सन हुन्छ। स्टिम टर्बाइनको वर्किङ प्रिन्सिपल इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हेर्नु होला, नभए अब फर्दर पढ्नुहुन्छ भने पावर प्लान्ट्स भन्नेमा पढ्नु होला। सर हजुर सर सर त्यो के वान थर्ड पर्टिकुलरली वान थर्डलाई किन त्यो उसमा टर्बाइनमा पठाएको टु थर्डलाई पठाएको टु थर्डलाई चाहिँ युज गरेर वान थर्डलाई किन यस्तो नहोला किन त्यो एक्ज्याक्टली वान थर्ड प्रपोर्सन राखेको एक्ज्याक्ट होइन अलमोस्ट वान थर्ड हो होइन। यसमा के गरिन्छ भनेदेखि बडी स्टिम यता किन पठाइन्छ भने यहाँ जुन इभापोरेटिङ ड्रम छ यो त तपाईँलाई सानो देखाइएको छ, यो ठुलो हुन्छ कि इभापोरेटिङ ड्रम, यो इभापोरेटिङ ड्रममा भएको वाटरलाई स्टिममा कन्भर्ट गर्नु पऱ्यो, त्यसको लागि इनर्जी त चाहिन्छ नि, हिट चाहियो। हामी डाइरेक्टली हिट त दिइरहेको छैनौँ नि इभापोरेटिङ ड्रममा, यहाँबाट यसको हिटको सोर्स भनेको के हो त हाम्रो सुपर हिटेड स्टिम हो। सो यो वाटरलाई कन्भर्ट गर्नलाई त इनफ इनर्जी चाहिन्छ नि त, त्यही भएर हामी सुपर हिटेड स्टिमको बडी पोर्सन यसमा पठाउँछौँ जुन यहाँ मिक्स भएर यसलाई स्टिममा स्टिम बनाउँछ। यो एउटा तरिकाले यो फ्लु ग्यासेसकै हिट पुर्याउनु हो तर इन्डाइरेक्ट तरिकामा, भनेपछि इन्डाइरेक्ट मेथडबाट, यहाँ डाइरेक्टली फ्लु ग्यासेसको हेल्पबाट सुपर हिट हुन्छ, यहाँ त्यही हिटलाई क्यारी गरेर हामी यहाँ पुर्याएका छौँ होइन। सो यो वाटरलाई स्टिममा कन्भर्ट गर्नु परेको हुनाले त्यसलाई चाहिने इनफ हिट प्रोभाइड गर्नु पऱ्यो, त्यो प्रोभाइड गर्नलाई ठुलो सेक्सन अफ सुपर हिटेड स्टिम यता पठाइन्छ। अब तपाईँले इभापोरेटिङ ड्रम सानो राखेर यो भन्नु सक्नुहुन्छ एकदम सानो राख्ने होइन, त्यसमा थोरै स्टिम राखेर गरे पनि हो, त्यस्तो गरे पनि हुन्छ, तर यो डिजाइन त्यसरी गरिएको हो। यसले त कन्टिन्युसली पाइरहेछ नि त स्टिम, वान थर्ड हो कि टु थर्ड हो जति पाए पनि यसले त कन्टिन्युस प्रडक्सन भइरहेछ। यस्तो होइन कि हामीले 100 ग्राम स्टिम बनाएर छ त्यसको वान थर्ड पठायौँ बाँकी पठाएनौँ, यो त कन्टिन्युस गइरहेछ नि, वान थर्ड नै गए पनि यहाँ कन्टिन्युस सप्लाई अफ स्टिम छ। अब हाम्रो टर्बाइनको क्यापेसिटी कति छ त्यो कति राख्नुपर्ने हो होइन, हाम्रो इभापोरेटिङ ड्रममा कति वाटर हुन्छ त्यसलाई कति हिट चाहिन्छ कन्भर्टरलाई, त्यो सबै कुराहरूले क्यालकुलेट गरेर आउने हो। त्यही भएर ठुलो पोर्सन यसमा इभापोरेटिङ ड्रममा चाहिएको हुनाले टु थर्ड लेखिएको, एक्ज्याक्टली टु थर्ड नै त बनाइँदैन, तर जस ठुलो पोर्सन हामी फेरि इभापोरेटिङ ड्रममा पठाउँछौँ र अलिक सानो पोर्सन रिलेटिभली त्यो के अरे टर्बाइनमा पठाउँछ। ठिक छ, त्यसपछि रिलक्स बोइलर, यो हाई प्रेसर बोइलर्सहरूको लास्ट अथवा बोइलरहरूकै लास्ट बोइलर हो, बोइलरहरूमा हामीले पढ्नु लास्ट बोइलर, यसपछि हामी एक्सर्साइजतिर जान्छौँ। भेलक्स बोइलरको हामी हेर्न सक्छौँ यहाँ वर्किङ, यसमा के छ त यो अलिक सानो देखिएको होला तपाईँहरूलाई, यसलाई कपी गरेर म यहाँ लान्छु। ठिक छ, यो भेलक्स बोइलरमा हामी के हेर्दैछौँ कम्पोनेन्टहरू हेर्नु चाहिँ, यहाँ इकोनोमाइजर छ, यो चिना चिना सुने सुने जस्तो नाम लाग्छ, एक्जस्ट पनि सुनेको छ, वाटर सर्कुलेटिङ पम्प पनि हामी सुनेछौँ, एयर कम्प्रेसर यसमा नयाँ छ, ग्यास टर्बाइन नयाँ छ, यो दुइटा कुरा अहिले मैले एक्सप्लेन गर्छु। सुपर हिटर भनेर हामीले सुनेछौँ,
combustion chamber to thane cha ya combustion huncha aba yo boiler ma aru boiler bhanda alag ke cha bhanne ki ya hami fuel lai pani pump ko help le spray garaunchha separate combustion chamber rakhchhau jasto internal combustion engine ma huncha ni spray garaye ya fuel har lai ya combustion chamber ma properly bharnu euta separate chamber banaiyeko cha ya ke bhairacha bhanne fuel pani पम्पबाट फिल भइरहेछ हाई प्रेसरमा र यहाँ कम्बसन भइरहेछ फ्युलको कम्बसन भइरहेछ इग्नाइट भएर अनि यहाँ कम्बसन भइरहेछ मजाले फ्युल बल्दैछ ठिक छ फ्युल बलेपछि ग्यासेस प्रड्युस हुन्छ जसरी बाइकमा हामीले के गर्छौँ बाइक चलायौँ भने भित्र फ्युल बल्छ र एक्जस्ट ग्यासहरू प्रड्युस हुन्छ जुन हामी एक्जस्टबाट फालिदिन्छौँ त्यस्तै हो यहाँ पनि यहाँ एउटा नजलबाट स्प्रे भइरहेछ फ्युल यहाँ के भइरहेछ भने बर्न भइरहेछ त्यो फ्युल है अब त्यो फ्युल बर्न भएर एक्जस्ट ग्यासेस प्रड्युस भइरहेछ ठिक छ अब यो फ्युल बर्न हुँदा हामीले के गर्थ्यौँ त यसको हिट युज गर्ने हो पानीलाई तताउनु त्यसको लागि के चाहियो त अब वाटर चाहियो वाटरको अरेन्जमेन्ट चाहियो वाटर कहाँ कहाँ राखिएको छ त हेर्नुहोस् त यसको वाल्सहरूमा कम्बसन च्याम्बरको वाल्सहरूमा राखिएको छ जहाँ कि यसले डाइरेक्टली यहाँको कम्बसन च्याम्बरको हिट लिन सक्छ ठिक छ त्यो वाटर सप्लाई गर्नु पर्ने यहाँ त हामीले वाटर ज्याकेट्स बनाएर यसको वालहरूमा स कम्बसन च्याम्बरको वालहरूमा वाटर ज्याकेट बनायौँ जहाँ हामी वाटर पास गराएको छ त्यो त बनायौँ त्यहाँसम्म वाटर पुर्याउनलाई के चाहिन्छ त यहाँ हेर्नु अब पहिला इकोनोमाइजर छ इकोनोमाइजरमा के भइरहेछ फ्युल फिड ट्याङ्कबाट सुरु गर्नु वाटर फिड वाटर ट्याङ्कबाट फ्युल भन्दैछु फिड वाटर ट्याङ्क एउटा ट्याङ्क जहाँबाट हामी पानी ल्याउँछौँ ठिक छ होस्ट सर्कुलेसन भएको हुनाले फिड पम्प राखियो एउटा पम्प वेलले फिड गरियो यो इकोनोमाइजरमा आयो इकोनोमाइजरमा के भइरहेछ भनेदेखि यहाँ कनेक्सन नदेखाइएको भए पनि यो जुन एक्जस्टमा जाने ग्यासेसहरू छन् नि यो एक्जस्टमा जाने ग्यासेसलाई यो सुपर हिटर च्याम्बर पछाडि यहाँ ल्याइन्छ यहाँ यहाँ देखाएको छ सुपर हिटर च्याम्बर पछाडि यहाँ ल्याइएको छ यो इकोनोमाइजरमा ठिक छ इकोनोमाइजरमा के गर्यो त फिड वाटर प्री हिट भयो होइन एक्जस्टमा हुन लागेको जुन ग्यास छ यहाँ एक्जस्ट एक्जस्टभन्दा अगाडि जुन फ्लु ग्यासेसहरू एक्जस्ट हुन्छ त्योभन्दा अगाडि के गर्यो इकोनोमाइजरमा पठाइयो इकोनोमाइजरले के गर्यो वाटरलाई प्री हिट गर्यो अब प्री हिट भएको वाटर हेर्नु त यहाँ यस्तो बाटो हुँदै स्टिम सेपरेटरमा आयो स्टिम सेपरेटरमा किन मान यो जुन एक्जस्ट ग्यासेसहरू छन् त्यसले नै यो वाटरलाई यति टेम्परेचर दियो कि इट वाज इनफ टु कन्भर्ट वाटर इन्टु स्टिम अथवा सम पोर्सन अफ वाटर कन्भर्ट्स इन्टु स्टिम यो हिटले त कुनै पोर्सन अफ वाटर सम पोर्सन अफ वाटर कन्भर्ट भयो स्टिममा हामीले स्टिम त फेरि यसमा पठाएर काम छैन नि त स्टिमलाई त हामी अब सुपर हिटरमा पठाउँछौँ डाइरेक्ट सो हामी एउटा स्टिम सुपर सेपरेटर राख्छौँ जहाँ के हुन्छ भनेदेखि यहाँ कुनै पनि स्टिम छ भने त्यो लाइट भएको हुनाले माथितिर गएर जम्मा हुन्छ र वाटर तल आउँछ यहाँ जुन स्टिम छ त्यसलाई हामी अब फर्दर यता सुपर हिटर च्याम्बरमा गएर राख्छौँ यो सुपर हिटर च्याम्बरमा हामी अहिले पुगाउँ अब यहाँ के भइरहेछ यो ट्याङ्कमा आयो अथवा सेपरेटरमा आयो सेपरेटरबाट फेरि पम्प गऱ्यो वाटर सर्कुलेसन पम्प छ यो पम्पको हेल्प हामी कहाँ पम्प गरिरहेछौँ त थ्रुआउट द वाल्स अफ कम्बसन च्याम्बर त्यो वालहरूमा पुरै कम्बसन च्याम्बर सिलिन्ड्रिकल कम्बसन च्याम्बरको वालहरूमा वाटर ज्याकेट बनाइएको छ होइन जस्तो सिलिन्ड्रिकल यस्तो कम्बसन च्याम्बर छ भने यसको वालहरूमा होइन वरिपरि के गरिएको छ वाटर ज्याकेट बनाइएको छ भनेपछि पानी बग्नलाई ठाउँ बनाएको छ भने होइन भनेपछि यो पुरै वाटर ज्याकेट्सहरूमा सर्कुलेटिङ पम्पहरूले सर्कुलेट गर्यो वाटरलाई त्यो वाटरले के गर्यो त यहाँबाट हामी तलबाट पम्प गर्दैछौँ किनभने जति चिसो पानी हुन्छ त्यति गर्मो हुन्छ होइन कोल्ड वाटर इज हेभियर देन लाइट वाटर सरी हट वाटर तलबाट हामीले यहाँ सर्कुलेट गऱ्यौँ यो अराउन्ड द क्रस सेक्सन छ अराउन्ड द सर्कल भइरहेछ यो दुई ठाउँमा मात्र देखिएको भएको हुनाले क्रस सेक्सन भ्यू भएको हुनाले दुई ठाउँमा मात्र देखिएको कम्बसन च्याम्बरको हिटर स्टिममा कन्भर्ट हुन्छ
स्टीम भएपछि इट राइजेस अप होइन तातिँदै जाँदा माथि उठेर आउँछ माथि उठेर आएपछि फेरि यसमै पठाइन्छ सेपरेटरमा सेपरेटरमा के भयो त स्टिमलाई फेरि यता ल्याइयो स्टिम आफै माथि जान्छ माथिबाट आएको स्टिम सुपरेटर सेक्सनमा आयो सो इकोनोमाइजरबाट आयो या वाटर यहाँ स्टिम सेपरेटरमा आयो यहाँ स्टिम र वाटर सेपरेट हुन्छ वाटरलाई वाटर ज्याकेट्समा पठाइयो त्यहाँबाट स्टिममा कन्भर्ट गरेर फेरि स्टिम सेपरेटरमा आयो सेपरेटरमा के भयो भने स्टिम माथि सेपरेट भएर गयो वाटर फेरि तल आयो सेपरेट भएर गएको स्टिम कहाँ गएको सुपर हिटर सेक्सनमा सुपर हिटरमा के भइरहेछ भने यहाँ माथिबाट स्टिम आएको छ र यो साइडबाट के आएको छ कम्बसन च्याम्बरको जुन एक्जस्ट ग्यासेस अथवा फ्ल्यु ग्यासेस छन् ती ग्यासेसहरू यहाँ आयो सो पाइप्समा भएको स्टिम गेट्स इन कन्ट्याक्ट विथ दिस फ्ल्यु ग्यासेस यो फ्ल्यु ग्यासेसमा कन्ट्याक्टमा आयो र सुपर हिट भयो किनभने स्टिम त बनिसक्यो त यहीँ पनि सुपर हिट भएको हुनसक्छ यहाँ ठ्याक्क सेचुरेटेड स्टिम आउँछ भन्ने छैन तर अझ हिट गऱ्यो त्यसलाई त्यही भएर यसलाई सुपर हिटर सेक्सन भन्नु सुपर हिट गरिसके पछाडि हामीलाई चाहिने स्टिम हामीले यता कता टर्बाइन्सहरूमा पठाउनु पर्ने छ त्यहाँ हामी लान्छ ठिक छ अर्को कुरा अब फ्युल यहाँ बर्न गर्दैछौँ है कम्बसन च्याम्बरमा कम्बसन च्याम्बरमा एउटा नजर राखेर फ्युल राखिएको छ अब यो बर्नलाई त एयर पनि चाहियो एयरमा चाहिएको त होइन नि यो इन्टर्नल कम्बसन इन्जिनमा के थियो भने पिस्टन सिलिन्डर थियो पिस्टन तल आउँदा भल खुलेर एयर लिन्थ्यो होइन त्यसलाई कम्प्रेस गर्थ्यौँ अनि बर्न गर्थ्यौँ तर यहाँ पिस्टन सिलिन्डर अरेन्जमेन्ट त छैन यहाँ फ्युल छ भने एयर पनि चाहिन्छ बर्नरलाई जबसम्म अक्सिजन छैन तबसम्म फ्युलै बर्न हुन्न अब त्यो एयर चाहिन्छ भने यहाँ के छ भने यो हाई प्रेसर जोन अब यत्तिकै यहाँ एउटा ओपनिङ राखेर एटमोस्फियरको एयर त सक्दैन यसले हाई प्रेसरमा छ भने त उल्टो बाहिर फालिदिन्छ यहाँ के चाहियो भने प्रेसराइज्ड एयर चाहियो हामीलाई होइन प्रेसराइज्ड एयर कम्बसन च्याम्बरभित्र यो कम्बसन च्याम्बरभित्र प्रेसराइज्ड एयर आउनु पऱ्यो त्यो प्रेसराइज्ड एयरको लागि के चाहिन्छ त वाटरको केसमा वाटर पम्प एयर कम्प्रेसर वाटर कम्प्रेसर किन हुँदैन कम्प्रेस नहुने भएको हुनाले त्यसको पम्प त्यसमा पम्प युज गरिन्छ एयर कम्प्रेसिबल भएको हुनाले कम्प्रेसर युज गर्छ अब एयर कम्प्रेसरलाई के गर्यो त यसको लागि कि त इलेक्ट्रिकल इनपुट चाहियो इलेक्ट्रिकल इनपुट भनेकै वर्क कन्ज्युमर होइन नेगेटिभ वर्क किनभने कम्प्रेसर त चलाउनु पऱ्यो नि त हामीले बाहिरबाट वर्कतिर तर यसमा के गरिन्छ भने अर्को एउटा सल्युसन के छ भनेदेखि यो एयर कम्प्रेसर चलाउनलाई एउटा ग्यास टर्बाइन राखिन्छ सानो अब ग्यास टर्बाइन भनेको कस्तो टर्बाइन हो त ग्यास हाई एनर्जी ग्यास अथवा हाई टेम्परेचर प्रेसरमा भएको ग्यासलाई युज गरेर एनर्जी प्रोडक्सन गर्ने डिभाइसलाई हामी ग्यास टर्बाइन भन्छौँ स्टिमको एनर्जी युज गरेर कन्भर्ट गर्छ भने स्टिम टर्बाइन वाटरको एनर्जी कन्भर्ट गर्छ भने वाटर टर्बाइन अथवा हाइड्रोलिक टर्बाइन भनियो र ग्यासको एनर्जी युज गरेर गर्छ भने त्यो ग्यास टर्बाइन ग्यास टर्बाइनको वर्किङ कस्तो हुन्छ त्यो हामी पछि डिस्कस गरौँला जस अहिले के बुझ्नु पऱ्यो भने हाई टेम्परेचर प्रेसरमा भएको ग्यासको एनर्जी युज गरेर के अरे मेकानिकल वर्क आउटपुट दिने डिभाइसलाई ग्यास टर्बाइन भनेपछि ग्यास टर्बाइनमा पनि ब्लेड्स हुन्छ एउटा साइडबाट हामी ग्यास पठाउँछौँ हाई टेम्परेचर ग्यास त्यो ब्लेडहरू घुम्छ त्यो ब्लेड घुमेपछि साफ्ट हुन्छ अब साफ्ट घुमाएर तपाईँले अगाडि जेनेरेटर अल्टरनेटरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्नुभयो अथवा यसको हेल्पले केही अरू यस तपाईँलाई मेकानिकल वर्क आउटपुट भयो अब यसकोबाट तपाईँले जेसुकै गर्नु हामीले के गर्छौँ भने सुपर हिटरबाट बाहिर आएको फ्ल्यु ग्यास जुन हुन्छ त्यो पनि हाई टेम्परेचरमै हुन्छ है अलमोस्ट 300 डिग्री सेल्सियस यहाँ लेखेकै छ त्यसको टेम्परेचर अथवा त्यसको एनर्जी हिट हुनु भनेको त एनर्जी नै होइन त्यसलाई कन्भर्ट गर्न जान्नु पऱ्यो भने त्यो एनर्जीलाई हामीले के गर्छौँ त युज गरेर ग्यास टर्बाइनमा ग्यास टर्बाइनबाट वर्क आउटपुट गराउँछौँ
कम्प्रेसर लाई वर्क चाहियो त्यो वर्क कहाँबाट जेनेरेट गर्यौँ त यही फ्ल्यू ग्यासेसको इनर्जी युज गरेर हामीले त्यो वर्क जेनेरेट गर्यौँ भनेपछि यहाँ एफिसियन्ट भयो सिस्टम होइन यो फ्ल्यू ग्यासेस यतिकै पनि फाल्नै छ भने त्यसको इनर्जी युज गरेर एउटा ग्यास टर्बाइन लगाएर एयर कम्प्रेसर घुमाइदियो भनेपछि ग्यास टर्बाइनले के गर्यो ब्लेड्स घुम्यो ब्लेड साफ्टमा कनेक्टेड छ साफ्टहरू घुम्यो होइन साफ्टको जुन हामीले रोटेसन पाइरहेको छ नि यहाँ त्यसमा हामीले के गर्दैनौँ त एउटा कम्प्रेसर जोइन गर्थ्यौँ यो टर्बाइन घुमेर टर्बाइनले कम्प्रेसर घुमाउनेको भनेपछि हामीलाई कम्प्रेसरको लागि कुनै एक्सटर्नल वर्क इनपुट दिनु परेन कम्प्रेसरले के गर्यो त एयरलाई कम्प्रेस गरेर यो कम्प्रेस्ड एयर अथवा प्रेसराइज एयर यहाँ जाने हो भनेपछि यहाँ एयर फ्युल मिक्सचर बनाउने हो भित्र अब ग्यास टर्बाइनले के गर्यो त हाई एनर्जी ग्यास लिएर लो एनर्जी ग्यास बाहिर फाल्यो लो एनर्जी फाल्यो भने यसमा अझ पनि हिट बाँकी छ त्यो हिटलाई हामीले कहाँ युटिलाइज गऱ्यौँ इकोनोमाइजरमा युटिलाइज गऱ्यौँ र एडजस्ट गराइदियो ठिक छ वर्किङ बुझ्नुभयो यसको कसैलाई कन्फ्युजन छ भने सोध्नु है इट मेक्स युज अफ प्रेसराइज कम्बसन अघि मैले भने नि हाई प्रेसर कम्बसन च्याम्बर छ जहाँ फ्युल पनि हाई प्रेसरमा आइरहेको छ र एयर पनि हाई प्रेसर सर हजुर त्यो कतिको कतिमा कम्प्रेस गर्नुपर्छ एयरलाई लाइक नर्मल्ली त्यो तपाईँलाई सिस्टम कन्फिगरेसन हेर्नुपर्छ यहाँ वर्किङ प्रिन्सिपल मात्र हेर्दैछ मैले ठ्याक्क भनेर नि हुन्न हामीले कति क्यापासिटीको सिस्टम बनाएर छौँ त्यसमा फरक पर्ने भयो हामीलाई कति हिट चाहियो त्यस अनुसार अब फ्युल पम्पमा हामी फ्युललाई कति प्रेसरमा पठाइरहेको छौँ ग्यासलाई अब ठ्याक्क त मैले अहिले भन्न सक्दिनँ यसको इक्जाम्पल्सहरू हेर्नुपर्छ होइन कतै इन्डस्ट्रीहरूमा कतै यसको एप्लिकेसन छ भने त्यहाँ कस्तो युज गरिएको छ भनेर हेर्नुपर्छ ठ्याक्क त मैले सम्झेको छैन है त्यो मैले हेरेर भन होला कुनै एउटा इक्जाम्पल हेर्नु इट हेज ग्यास टर्बाइन कम्प्रेसर जेनेरेटर जेनेरेटर भनेको यहाँ एउटा जेनेरेटर राखिएको छ जेनेरेटरमा हामी के अरे जेनेरेट गर्न सक्छौँ इलेक्ट्रिसिटी यो ग्यास टर्बाइनको हेल्पले होइन फिड पम्प अघि हामीले हेऱ्यौँ फिड पम्प सर्कुलेसन पम्प फिड पम्प कहाँ छ भने यहाँ वाटरलाई फिड गर्नलाई युज फिड पम्प सर्कुलेसन पम्प भने वाटरलाई सर्कुलेट गराउनलाई ठिक छ ग्यास टर्बाइन हामीले डिस्कस गऱ्यौँ यहाँ छ ग्यास टर्बाइन ग्यास टर्बाइनको हेल्पले हामीले के गर्दैछौँ एयर कम्प्रेसर घुमाउँदैछौँ र एउटा जेनेरेटर राखेर जेनेरेट गर्न पनि सक्छौँ यहाँ फर्दर के युज गर्नको लागि अथवा इलेक्ट्रिसिटी अगाडि युज गर्नलाई हामी यहाँ जेनेरेटर पनि राख्न सक्छौँ फिड पम्प हेऱ्यौँ भने हामीले फिड वाटरलाई पम्प गराउनलाई सर्कुलेसन पम्प भनेको यो वाटर ज्याकेट्सहरूमा अराउन्ड द कम्बसन च्याम्बर यो वाटर ज्याकेट्सहरूमा वाटर फ्लो गराउनलाई अथवा सर्कुलेट गराउनलाई चाहिने पम्प It has a compressor supplying high pressure air. यहाँ छ कम्प्रेसर हाई प्रेसर एयर सप्लाई गर्दैछ इन्टु ओइल बर्नर यहाँ ओइल बर्नर छ यहाँबाट हाई प्रेसर ओइल आउँदैछ यताबाट एयर आउँदैछ फ्युल ओइल भनौँ यो फ्युल एयर मिक्सचर आयो यहाँ बर्न It produces combustion products at high pressure. Combustion products are exhaust gas or flue gases. And thus have hot flue gases flowing at very high velocity of the order of supersonic velocity. Supersonic means what is it? Sound goes on the body bitch. साउन्डको स्पिडभन्दा बढी स्पिडमा बग्छ भने त्यसलाई हामी सुपरसोनिक भेलोसिटी हुन्छ साउन्डको स्पिड कति हुन्छ कसरी हाल्छ 320 अगेन कति हुन्छ साउन्डको स्पिड
332 मीटर पर सेकंड 330 कसरी लेख्छ 332 कसरी लेख्छ 332 कसरी लेख्छ जस्ट यसकै कारण हुन्छ 332 मीटर पर सेकंड कारण यो भन्दा बढी स्पिडमा केही कुरा बग्छ भने त्यसलाई हामी सुपरसोनिक स्पिड भन्छ यसमा के भइरहेछ भने यदि हाई प्रेसर च्याम्बर बनाइएको छ कि यहाँबाट हुने निस्किने एक्जस्ट ग्यासेजहरू एकदम हाई भेलोसिटीमा गइरहेछ होइन हाई भेलोसिटीमा गएको भएर ग्यास टर्बाइनमा पनि बढी इनर्जी आउटपुट गर्नुहुन्छ ग्यास टर्बाइनको तपाईँहरूले फन्डामेन्टल अफ थर्मोडाइनामिक्समा इक्जाम्पलहरू गर्नुभएको थियो होला भेलोसिटीसँग रिलेटेड त्यसमा इनर्जीको फर्मुलाहरू पढ्नुभएको थियो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा त्यही त्यसको न्युमेरिकल पनि भेलोसिटी हाई हुँदा के हुन्थ्यो होइन भेलोसिटी डिफरेन्स हाई स्टेडी स्टेट अनि स्टेडी स्टेटहरूमा तपाईँहरूले ग्यास टर्बाइन पनि एप्लिकेसन थोरै पढ्नुहुन्छ यो पछि पनि पढ्नुहुन्छ ग्यास टर्बाइनहरू त्यसमा पनि अब सबै कुरा हेरिन्छ ग्यास टर्बाइनहरू कुन साइकलमा काम गर्छ यो त तपाईँहरूले पढ्नु भएको छ नि फन्डामेन्टल्समा त ब्रेटन स्टिम टर्बाइन र ग्यास टर्बाइन हुन्छ ग्यास टर्बाइन ब्रेटन साइकलमा काम गर्छ र स्टिम टर्बाइन कार्नोट हैन रैंकिन साइकल यो दुईटाको वर्किङ प्रिन्सिपल हेर्नुभयो भने यसको पिभी डायग्रामहरू सिमिलर छ होइन जुन हिट एडिङ र हिट एड गर्ने र हिट एक्सपेल गर्ने जुन पोर्सनहरू हुन्छन् त्यो दुइटा कन्सटेन्ट प्रेसरमै हुन्छ तर फरक के हुन्छ भनेदेखि वर्किङ सब्सटेन्सको हुन्छ स्टिम टर्बाइनमा वर्किङ सब्सटेन्सेस वाटर एन्ड स्टिम अथवा वाटर भनौँ ग्यास टर्बाइनमा प्योरली ग्यास युज हुन्छ बेसिक्स त तपाईँहरूले पढ्नु भएकै छ नि यसमा के भएको छ भने सुपरसोनिक भेलोसिटीमा फ्ल्यू ग्यासेसहरू बगिरहेछन् कम्बसन ग्यासेस आफ्टर हिटिङ द फिड वाटर यो फिड वाटरलाई इकोनोमाइजरमा हिट गर्यो एन्ड स्टिम सुपर हिटर इट पासिङ थ्रु टर्बाइन यहाँ उल्टो लेखियो क्या आफ्टर हिटिङ द फिड वाटर हुन्न द कम्बसन ग्यासेज आफ्टर स्टिम सुपर हिटर पासेज थ्रु ग्यास टर्बाइन हुन्छ है यहाँ मिस्टेक हुन्छ मैले सच्याउँछु स्टिम सुपर हिटर पछि ग्यास टर्बाइनमा जान्छ ग्यास टर्बाइन ड्राइभ द कम्प्रेसर ग्यास टर्बाइनले के गर्यो कम्प्रेसरलाई ड्राइभ गर्यो युज फर प्रड्युसिङ कम्प्रेस्ड एयर होइन अब यहाँ के हुन्छ भने ग्यास टर्बाइनभित्र ग्यासेस एक्सप्यान्ड हुन्छ होइन एउटा पाइपबाट इन्फ्लेट भएर हुन्छ त्यहाँबाट एक्सप्यान्ड हुन्छ त्यो एक्सपेन्सनले गर्दा टर्बाइन ब्लेड्सहरू घुम्छ यसको वर्किङ तपाईँहरूले बुझ्नुपर्छ त्यसको लागि म डिटेलमा गइरहेको छैन किनभने तपाईँहरूले पढ्नु नै हुन्छ टर्बाइनबाट निस्किँदा यसको भेलोसिटी कति भएको छ 100 to 125 मिटर पर सेकेन्ड विच इज अलमोस्ट 1/3 अफ स्पिड अफ साउन्ड होइन लगभग 1/3 छ त्यही भएर सुपरसोनिक स्पिडमा आएको ग्यासहरू ग्यास टर्बाइनमा गएर निस्किँदा के भयो त 1/3 अफ स्पिड अफ साउन्डमा आएर झऱ्यो त्यसो के भयो त इनर्जी कन्टेन्ट घटेर त्यो इनर्जी कहाँ युज भयो त फर्दर एयर कम्प्रेसर चलाउनलाई अब ग्यास टर्बाइनबाट इन्लेट भएको फ्लू ग्यासेसहरू इन्टर इन्टु इकोनोमाइजर यहाँ हामीले हेऱ्यौँ यताबाट आएर इकोनोमाइजरमा गयो इकोनोमाइजरमा के भइरहेछ फिड वाटरलाई प्रिहिट गरियो फिड वाटरलाई हामी प्रिहिट गरेको छ हट फिड वाटर कमिङ आउट अफ इकोनोमाइजर सेन्ड टु यहाँ सेन्ड गरियो स्टिम वाटर ड्रम अथवा स्टिम सेपरेटर भनौँ न यहाँ पठाइरहेको छ नि हामीले स्टिम सेपरेटर भनौँ अथवा स्टिम वाटर ड्रम भन्नु पाइयो अहिले जहाँ स्टिम र वाटर दुइटै बसिरहन्छ र सेपरेट पनि हुन्छ स्टिम वाटर स्टिम एन्ड वाटर इज सेपरेट इन द स्टिम सेपरेटर स्टिम इज सब्सिक्वेन्टली पास थ्रु सुपर हिटर यहाँबाट जुन स्टिम हामीले अप्टेन गर्छौँ त्यसलाई हामी सुपर हिटरमा पठाउँछौँ वाइल वाटर इज अगेन सर्कुलेटेड इन द सर्कुलेसन पम्प वाटरलाई सर्कुलेसन पम्पमा पठाइन्छ ओभरअल एफिसियन्सी 55 to 60%
प्रोडक्शन कैपेसिटी 100 टन्स पर आवर एक घंटा में 100 टन्स अफ स्टीम प्रोडक्शन गर्न सक्छ अहिले विच इज लिमिटेड बाई लिमिटेशन अफ मैक्सिमम पावर रिक्वायरमेंट इन द कंप्रेसर. अब इसको आउटपुट यो स्टेटमेंट को मिनिंग के हो भने यो स्टीम को पावर जेनरेशन स्टीम जेनरेशन कैपेसिटी केले लिमिट गर्छ त कुन एउटा प्यारामिटरले लिमिट गर्छ त यो कंप्रेसर को किनभने यो कंप्रेसर ले कति एयर कंप्रेस गर्छ कुन रेशियो में है एयरलाई कंप्रेस गर्छ वी वन बाई वी टू एउटा सर्टन अमाउंट अफ वॉल्यूम अफ एयर लिदा त्यसलाई कति रेशियोसम्म कंप्रेस गर्छ त्यो केमाथि डिपेन्डेन्ट छ त ग्यास टर्बाइन मात्र डिपेन्डेन्ट छ होइन ग्यास टर्बाइनले कति वर्क इनपुट दिन्छ ग्यास टर्बाइनको जुन वर्क आउटपुट छ त्यो केमा डिपेन्डेन्ट छ त यो ग्यासेस फ्लू ग्यासेसमा फ्लू ग्यासेसको कति टेम्परेचर र भेलोसिटी हुन्छ होइन टेम्परेचर र भेलोसिटी कति हुन्छ त्यसमाथि डिपेन्डेन्ट छ यसको टेम्परेचर भेलोसिटी केमा डिपेन्डेन्ट छ भने कम्बसन च्याम्बरको क्यापेसिटी कति छ कति फ्युल बर्न गरेर छौँ हामीले र कति एयर पठाएर छौँ कम्प्रेसर सो अल्टिमेटली एयर कम्प्रेसरले नै लिमिट गर्ने भयो हाम्रो सिस्टमको रिक्वायरमेन्ट अनि जतिको एयर कम्प्रेसर राख्न सकिन्छ अथवा जतिको ग्यास टर्बाइन राख्न सकिन्छ त्यही अनुसारको सिस्टम हामी बनाउँछौँ पावर रिक्वायरमेन्ट अफ द कम्प्रेसरले लिमिट गर्ने भयो ठिक छ कसैलाई के सोध्नुपर्ने छ भने सोध्नु बोइलर्सहरू हामी यति नै पढ्छौँ वाटर ट्युब पढ्यौँ हामीले र फायर ट्युब पढ्यौँ र त्यसपछि हाई प्रेसर बोइलर्सहरू पढ्यौँ अब यो सबैको तपाईँहरूले प्रपरली के गर्नुपर्छ भनेदेखि वर्किङ प्रिन्सिपल थाहा हुनुपर्छ त्यसको इम्पोर्टेन्ट पार्ट्सहरू थाहा हुनु पऱ्यो यस वर्किङ प्रिन्सिपल त लगभग तपाईँले सबैको थाहा हुनु पऱ्यो र एउटा स्केमेटिक ड्रइङ तपाईँले बनाउन सक्नु पऱ्यो है स्केमेटिक ड्रइङ भनेको बुझ्नुहुन्छ नि वेल लेभल ड्रइङ स्केमेटिक ठ्याक्क बोइलर जस्तै हुनु परेन तर त्यसमा जस त्यसको पार्टहरू पाइप्सहरू त्यसमा अब के इक्विपमेन्टहरू छन् एक्सेसरी छन् त्यो देखाउन सक्नु पऱ्यो तपाईँहरूले किनभने एक्जामिनेसनमा पनि त्यो पोइन्ट अफ भ्यूले सोधिरहेको हुन्छ होइन पर्टिकुलरली नाम लिएरै सोध्छ एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ ब्याबकक विल्कक्स बोइलर अथवा ल्यांकाशायर बोइलर अथवा यो के अरे बेन्सन बोइलर सोध्नु पनि सक्छ होइन त्यो पर्टिकुलरली नाम लिएर सोध्नु पनि सक्छ एक्जाममा त्यसरी तपाईँले ती बोइलरहरूको स्केमेटिक डायग्राम र त्यसको यति कुरो थाहा हुनुपर्छ वर्किङ प्रिन्सिपल त्यसको एडभान्टेजेस फिचर्स र एडभान्टेज त तपाईँले अब वाटर ट्युब बोइलरको थाहा छ भने त्यो सबै वाटर ट्युब बोइलरमा लगभग एप्लिकेबल हुन्छ र फिचर्स भनेको कुन कुरा कसमा अरूभन्दा फरक छ होइन जसरी अब बेन्सन बोइलरमा हामीले एकदम सुपर क्रिटिकल टेम्परेचर हुन्छ त्यसमा त्योहरूमा हुनु अहिले भर्खरै भेलक्स बोइलरमा हेऱ्यौँ जसमा के हुन्छ भने हाई प्रेसर कम्पसन च्याम्बर हुन्छ त्योहरूमा हुन्न होइन त्यो सबै कुराहरू छ त्यही भएर त्यसको फिचर्सहरू तपाईँले देख्न सक्नु पऱ्यो वर्किङ प्रिन्सिपल त थाहा हुनै पऱ्यो एउटा डायग्राम अथवा स्केच बनाउन सक्नु पऱ्यो वेल लेभल डायग्राम त्यसको पार्ट्सहरू इम्पोर्टेन्ट पार्ट्सहरू देखिने गरी वेल लेभल डायग्राम थाहा हुनु पऱ्यो तपाईँलाई सबै बोइलरको वर्किङ प्रिन्सिपल त मलाई लाग्छ क्लियर होला जस्तो तपाईँले एकचोटि अझ हेर्नुभयो भने अझ क्लियर हुन्छ कति के कन्फ्युजन भयो भने सोध्नु न मलाई अब हामी माउन्टिङ्स हेर्छौँ माउन्टिङ्स भनेको के त दिज आर डिफ्रेन्ट फिटिङ्स एन्ड डिभाइसेस भनेपछि बोइलरमा जुन डिभाइसेसहरू अथवा फिटिङ्सहरू हुन्छन् विच आर नेसेसरी फर अपरेसन एन्ड सेफ्टी अफ बोइलर्स भनेपछि कुनै पनि बोइलरको अपरेसन स्मुथली होस् त्यसको अपरेसन गर्दाखेरि हामीलाई के कुराहरू एक्स्ट्रा चाहिन्छ अथवा कुन एक्सेसरीहरू चाहिन्छ त्यसको अपरेसन स्मुथली रन गराउन र त्यसको अपरेसन सेफ बनाउन बोइलरको अपरेसन अब यसमा हामीले अगाडि बोइलरहरूमा पढेका थियौँ वाटर लेभल इन्डिकेटर पढ्यौँ सेफ्टी भल्भ्स पढ्यौँ स्टप भल्भ पढ्यौँ अरू के थियो होला म्यानुअल थियो अरू कसैले केही पोइन्ट आउट गर्न सक्नुहुन्छ के एक्सेसरिज हुनसक्छ होला बोइलरको हामीले पहिला बोइलर पढेको थियौँ प्रेसर वेल्स त्यसरी छ अरू
वाटर लेवल इंडिकेटर वाटर लेवल इंडिकेटर यहाँ पर सेंसर अजर सेंसर सेंसर अहिले सेन्सर्सको यसमा पढिसकेको छैन होइन अचेल अचेल सेन्सरहरू युज हुन्छ होइन त्यो सेन्सरहरूले पनि अल्टिमेटली गर्ने भनेको कुनै सेन्सरले प्रेसर सेन्स गर्छ होला कसैले टेम्परेचर सेन्स गर्छ होला होइन कसैले तपाईँको वाटरको लेभल बताउँछ होला होइन त्यसैलाई हामीले डिजिटाइज गरेर सेन्सर युज गर्छौँ तर अहिले हामी सेन्सर्सहरूको बारेमा पढ्दैनौँ है अर्को फ्युजिबल प्लग है यो सबै भनेको एउटा पर्टिकुलर बोइलरको अपरेसनमा चाहिने जुन हामीलाई हेल्पफुल हुन्छ नि जुन एक्सेसरिजहरू ती भए यसको वर्किङ प्रिन्सिपल हेर्छौँ हामीले यो सबै कुराको वर्किङ प्रिन्सिपल हेर्छौँ कसरी काम गर्छ कस्तो टाइप्स हुन्छ त्यो कसरी डिफ्रेन्ट टाइप्स अफ एक्सेसरिज छन् त्यसभित्र कस्तो क्लासिफिकेसन छ त्यसको वर्किङ प्रिन्सिपल के त्यो सबै हेर्छौँ दिज आर माउन्टेड अन द बोइलर सेल बोइलरको सेलमाथि माउन्ट गरिएको हुन्छ राखिएको हुन्छ त्यही भएर यसलाई माउन्टिङ्स भनिएको डिफ्रेन्ट बोइलर माउन्टिङ्स छ र अघि हामीले पोइन्ट आउट गरे जस्तै वाटर लेभल इन्डिकेटर सेफ्टी बल्ब फ्युजिबल प्लग प्रेसर गेज स्टप बल्ब फिड चेक बल्ब फिडमा आउने वाटरको चेक बल्ब ब्लो अफ कप भनेपछि जुन सेडिमेन्ट्स हुन्छन् त्यो सेडिमेन्टलाई ब्लो अफ गर्नलाई जुनै कक म्यानहोल मड बक्स यो सबै कुराहरू हामीले पहिला जुन हामीले फायर ट्युब वाटर ट्युब बलरहरू पढ्यौँ त्यसमा सबै कुराहरू अहिले पनि जुन भेलक्स बलरहरू छ त्यसको हामीले अब लाइन डायग्राम मात्र हेऱ्यौँ होइन त्यसमा यो सब कुरा देखाइएको थिएन तर सबै बलरमा हुन्छ है यति कुरा चाहिन्छ नि कुनै पनि बलरको अपरेसनमा अब ट्याङ्कभित्र कति पानी छ त्यो त थाहा पाउनु पऱ्यो अब ट्याङ्कभित्रै गरेर हेर्दैन नि त मान्छेले एउटा वाटर लेभल इन्डिकेटर राख्छ सेफ्टी बक्स चाहियो नै फ्युजिबल प्लग चाहियो नै केही गरी कहिले काहीँ प्रेसर हाई भयो भने त्यहाँ रिलिज गराउनु पऱ्यो प्रेसरलाई कुनै एक्सिडेन्ट नहोस् सेफ्टी रहिराखोस् त्यसको लागि स्टिमलाई आउटपुट गराउनु पऱ्यो त्यसको लागि त्यहाँ बल्ब चाहियो नै फिड वाटर पठाउनु पऱ्यो त्यहाँ पनि बल्ब चाहियो नै त्यो सबै कुराहरू त अब चाहिने कुरा नै हो सबै बोलरहरू त्यो त्यसलाई माउन्टिङ्स भनिएको माउन्टिङ्स र एक्सेसरिज पर्छ पहिलो कहाँबाट सुरु गर्छौँ त वान नम्बरबाट वाटर लेभल इन्डिकेटर यसले के गर्छ त बेसिकली ट्याङ्कभित्र वाटरको लेभल कति छ त्यो देखाउँछ इन्डिकेटिङ द लेभल अफ वाटर इन बोइलर एउटा ट्याङ्क छ हामीसँग भने यो ट्याङ्कभित्र वाटरको लेभल कति पुगेछ भनेर हेर्नलाई हामी वाटर लेभल इन्डिकेटर युज गर्छौँ त्यसको लागि हामी के गर्छौँ भने यो जुन ह्यान्डल जस्तो देखिरहेको छौँ नि हामीले इन्डिकेटर यसलाई यहाँ ल्याएर राखिदिन्छ ठिक छ यहाँ माथि स्टिम छ यहाँ वाटर छ ठिक अब यहाँ के भइरहेछ त यहाँ हामी ग्लास ट्युब हेर्दैछौँ अब पानी यहाँबाट गयो भने यो वाटरको लेभल छ पानी यहाँबाट गएर के हुन्छ त वाटरले आफ्नो लेभल मेन्टेन गर्छ वाटरले आफ्नो मेन्टेन लेभल गरे लेभल मेन्टेन गरेपछि हामीले थाहा पाइराख्छौँ हाम्रो लेभल वाटरको लेभल कहाँसम्म पुग्यो भनेर र त्यो अब एउटा अलार्मिङ लेभल हुन्छ त्योभन्दा तलबाट जानुहुन्न अथवा ड्राई हुन्छ हाम्रो सिस्टम हाम्रो सिस्टमलाई थ्रु आउट द टाइम एउटा सर्टन अमाउन्ट अफ वाटर चाहिरहन्छ त्यो अमाउन्ट अफ वाटर सप्लाई गर्ने गरेको लेभल हामीसँग छ कि छैन भन्ने कुरा वाटर लेभल इन्डिकेटरबाट हेर्न सकिन्छ यसलाई हामी वाटर गेज पनि भन्छौँ है जस्तो के भन्छ इफ द वाटर लेभल फल्स बिलो द सेफ लेभल एन्ड द बोइलर गोज अन प्रोड्युसिङ स्टिम हामीले के गर्छौँ यो ट्याङ्कभित्र एउटा सेफ्टी लेभल छ त्योभन्दा तल पानी गयो भने त्यो सेफ्टी लेभल किन राखिएको भन्दा हाम्रो बोइलरले के गर्दैछ त स्टिम प्रड्युस गरे गरेछ विदाउट एडिसन अफ फिड वाटर राखेको छैन स्टिम प्रडक्सन भएको भएछ र वाटरको लेभल एउटा सेफ्टी लेभलभन्दा तल गइसक्यो
त्यसमा के हुन्छ भने क्र्याक्स फर्मेसन हुनसक्छ, लिकेज हुनसक्छ बलरभित्र, होइन ओभरहिट भएर. किनभने वाटरले एउटा त वाटरले त अब स्टिम कन्भर्जन पनि गर्ने भयो, अर्को कुलेन्टको काम पनि गर्छ नि. अब यहाँ पानी भरिएको छ भने पुरै खाली भइसक्यो ड्रम भने ओभरहिटले गर्दा के हुन्छ भने क्र्याक्स फर्मेसन हुनसक्छ. क्र्याक्सले गर्दा फर्दर बोइलरको ट्याङ्करमा अथवा अरू कम्पोनेन्टहरूमा लिक हुनसक्छ. अन द पोर्सन्स द्याट आर अनकभर्ड फ्रम वाटर, वाटरसँग अनकभर्ड छ भने त्यस्तो पोर्सनमा के भनेको त क्र्याक्स र लिकेजेसहरू फर्म हुने भयो. हामीले फिगरमा हेरेको हपकिन्सन्स वाटर गेज हो, हपकिन्सन्सको नाम मात्रै राखेको वाटर गेज. इट हेज टु ट्युब्स, दुईवटा ट्युब देखिरहेछौँ हामीले. यो ग्लास ट्युब, ग्लास ट्युबमा के हुन्छ भनेदेखि ट्रान्सपेरेन्ट ग्लास हुन्छ, यसमा वाटरको लेभल हामी सजिलै हेर्न सक्छौँ. यहीँभित्र पनि मार्किङ गर्न सक्छौँ, यो भनेको के अरे सेफ सेफ लेभल है, अथवा योभन्दा तल जानुहुन्न भनेर यसमै पनि मार्किङ गरिएको हुन्छ. यो बाहिरैबाट ह्युमन आइले भिजिबल भिजिबल हुन्छ, होइन. यहाँभित्र वाटरको लेभल हामी हेर्न सक्छौँ. वाइल द अदर इज मेटल ट्युब, यहाँ मेटल ट्युब हेर्न सक्छौँ. वाटर लेभल इज सिन थ्रु ग्यास ट्युब विच इज मेड स्ट्रङ इनफ टु विथस्ट्यान्ड हाई स्टिम प्रेसर एन्ड टेम्परेचर. स्टिमको हाई प्रेसर र टेम्परेचर विथस्ट्यान्ड गर्न सक्छ. स्टिमको हाई प्रेसर र टेम्परेचर यसले विथस्ट्यान्ड गर्न सक्छ. बलियो बनाएको हुन्छ यो ग्लासले. यो मेटल ट्युबको लागि हेर्छौँ, यहाँ मेटल ट्युब पनि एउटा छ. यसमा टु कन्ट्रोल बक्स आर प्रोभाइडेड, दुइटा कन्ट्रोल बक्स छन् यहाँ हेर्नु, होइन. यो ह्यान्डल जस्तो छ फर रेगुलेटिङ स्टिम एन्ड वाटर पासेज फ्रम बोइलर टु ग्यास ट्युब. यसलाई यता घुमायो भने के हुन्छ, ओपन र क्लोज गर्न मिल्ने है, अथवा यसको फ्लो रेगुलेट गर्न मिल्ने. यता बिचतिर राखेको छ भने कम फ्लो हुने, पुरै बन्द गर्न नि पाइयो अथवा पुरै खोल्न नि पाइयो. फर ब्लो अफ पर्पज अफ ब्लोइङ अफ वर्क इज प्रोभाइडेड, ब्लो अफ गर्नलाई यहाँभित्र भएको स्टिम अथवा वाटरलाई ब्लो अफ गर्नुपर्नेछ भने निकाल्नुपर्नेछ भने ब्लो अफ वर्क यहाँ प्रोभाइड गरिएको छ. यो ब्लो अफ वर्क घुमायो भने के हुन्छ, खुल्छ यहाँ अनि यहाँबाट ब्लो अफ हुन्छ वाटर. यहाँ के छ, यहाँ हामी दुइटा बल हेर्दैछौँ, यो बल र यो बल. यसको काम के हो त, मानम यो ग्लास ट्युब ब्रेक भयो है. यो ग्लास ट्युब ब्रेक भयो भने के हुन्छ त, बाहिर एटमोस्फियर छ, एटमोस्फियरिक प्रेसरमा छ. यहाँभित्र के छ, हाई प्रेसर छ, होइन. स्टिम पनि छ, वाटर पनि छ, यो हाई प्रेसरमा छ. यो हाई प्रेसरले गर्दा ब्रेक भयो भने के हुन्छ, एटमोस्फियरिक प्रेसरमा एक्सपोज हुन्छ, भनेपछि प्रेसर डिफरेन्स हुन्छ. प्रेसर डिफरेन्स भएपछि यो स्टिम र वाटर बाहिर निस्किन खोज्छ हाई प्रेसरमा. त्यति बेला के हुन्छ भनेदेखि यहाँ जुन बल राखिएको छ नि, यो बल राखिएको यहाँ गएर बस्छ कि, यो बल दुइटा, यो बल पनि यहाँ आएर बस्छ, जसले के गर्छ त ब्लक गर्छ यो बाटो. भनेपछि यो बाटो थुनिदिन्छ यो दुइटा ब्लकले. यहाँबाट स्टिम र वाटर लिक हुन पाएन, एक्सिडेन्ट भए पनि अथवा केही कारणले यो ग्लास फुटे पनि यो लिकेज हुन पाएन. So if the glass tube breaks, the rush of water and steam carries the two balls with it. Pressure difference le garda steam ra water bahira niskina khojyo, tala bata water hola mathi bata steam, tyo rush le garda ke hunchha, yo ball haru yaha aera basye chai yo block huncha and closes the openings for glass tube, thus water and steam flowing out can be prevented. Ra tyo case ma yo metal tube kaam garne bhayo, haina, water level maintain. The inner glass tube is protected by a guard glass which is tough and does not give splinters on breaking. Does not give splinters on breaking bhanu parcha, hard glass bhayeko hunda tyo uchitera audaina glass le.
It does not keep splinters in between. बुझियो यसको फंक्शन यसको सिम्पल एउटा काम मात्र काम छ वाटरको लेभल देखाउने तर अरू सेफ्टी पर्पसेसहरूको लागि के राखिएको छ भने यहाँ बल्सहरू राखिएको छ जसले इन केस अफ एन एक्सिडेन्ट यहाँ गएर बस्छ बाटो चुनिदिन्छ त्यसपछि मेटल ट्युबबाट अब यहाँबाट आएर बस्ने हो लेभल त राख्नु पऱ्यो यसको कन्ट्रोल कक्सले के गर्यो त रेगुलेट गर्ने भयो स्टिम र वाटरको फ्लोलाई तलको कन्ट्रोल कपले वाटरको स्टोर रेगुलेसन गर्ने भयो फ्लो माथि हो कन्ट्रोल कपले स्टिमको फ्लो रेगुलेट गर्ने ठिक छ यो बुझ्नुभयो होला जस्तो लाग्छ मलाई बुझ्नुभएको छैन भने सोद्धा अब त्यसपछि आउँछ सेफ्टी बल्ब्स सेफ्टी बल्ब्स नाम जस्तै के हो त सेफ्टीको लागि अब स्टिम एउटा ड्रममा छ है यहाँभित्र वाटर छ माथि स्टिम छ यो स्टिम के हुन्छ भने हाई प्रेसरमा हुन्छ होइन हाई प्रेसरमा हुन्छ अब यो जुन हामीले ड्रम बनाएको छौँ स्टिम एन्ड वाटर ड्रम यो एउटा सर्टन प्रेसर विथ स्ट्यान्ड गर्नलाई बनाइएको होला होइन एउटा सर्टन प्रेसर विथ स्ट्यान्ड गर्नलाई डिजाइन गरिएको होला त्यो भनेको के हो त लिमिटिङ प्रेसर हो अथवा म्याक्सिमम् लिमिटिङ प्रेसर योभन्दा माथि प्रेसर जानुहुन्न त्योभन्दा माथि गयो भने के हुन्छ एक्सिडेन्ट्स हुन्छन् कि त जहाँ जोइन्ट्सहरू छन् अरू पार्ट जोडिएको छन् त्यो उछिटिन्छ होला अथवा कतै क्र्याक छ भने त्यसले गर्दा कुनै एक्सिडेन्ट होला होइन अथवा त्यो ड्रममै फ्र्याक्चर आउन सक्ला यो ड्रम नै फुटेर जान सक्ला कुनै एक्सिडेन्ट हुनुहुन्छ त्यही भएर एउटा लिमिटिङ प्रेसर बनाइन्छ म्याक्सिमम् त्योभन्दा हाई प्रेसर जानुहुन्न स्टिमको तर जानुहुन्न भनेर त अब हुँदैन त्यो नजान दिनलाई एउटा हामीले के गर्छौँ एउटा माउन्टिङ राखेको हुन्छौँ जसलाई हामीले के भन्छौँ त्यो सेफ्टी बल्ब भन्छ यो सेफ्टी बल्बले के गर्छ भने एउटा सर्टन लिमिटिङ प्रेसरभन्दा माथि प्रेसर जाने बित्तिकै स्टिमलाई रिलिज गरिदिन्छ एक्सेस स्टिमलाई रिलिज गरिदियो र फेरि सेफ लिमिट्समा आयो प्रेसर भने बन्द गरिदिन्छ फेरि स्टिम प्रडक्ट हुन्छ यो कुन केसमा हुन्छ भनेदेखि हामीलाई आउटलेट कुनै समयमा हुनसक्छ सधैँ नचाहिराख्ने हुनसक्छ होइन कुनै समयमा आउटलेट बल्ब हामीले बन्द गरेका छौँ यो स्टप बल्ब बन्द गरेका छौँ भने अहिले हामीलाई चाहिँदैन स्टिम कारण त्यो केसमा हामीले बन्द गरेको छ त्यो बन्द गर्दा कहिलेकाहीँ के हुन्छ भने स्टिम प्रडक्सन भइरहेछ अहिले त्यो स्टिम प्रडक्सन यहाँ एक्युमुलेट हुँदै जाँदा प्रेसर बढ्दै जान्छ ड्रमभित्र प्रेसर बढ्दै गएर त्यो हाम्रो म्याक्सिमम् लिमिटिङ प्रेसरभन्दा बढी गयो भने कुनै एक्सिडेन्ट हुनसक्छ त्यही बचाउनलाई एक्सिडेन्ट नहोस् भनेर सेफ्टी बल्ब राखिएको हुन्छ ठिक छ यसको सबभन्दा एभिडेन्ट इक्जाम्पल भनेको हाम्रो घर घरमा तपाईँहरूले कुकर हेर्नुभएको छ होला कुकरमा पनि त्यस्तै हुन्छ कुकर पनि एउटा त्यो एउटा टाइप अफ सेफ्टी बल्ब हो जुन हामीले सिटी राखेको हुन्छ नि माथि टाइप अफ सेफ्टी बल्ब डेड वेट सेफ्टी बल्ब भनिन्छ त्यसलाई अहिले हेर्छौँ हामीले टाइप्स त्यसमा के हुन्छ भने यो कुकरको क्रस सेक्सन हो भने मानौँ है यहाँमाथि हामीले सिटी राखेको हुन्छौँ होइन यो चाहिँ ह्यान्डल छ होला यो के हुन्छ भने कुकरभित्र यहाँ हामीले के पकाइरहेको छौँ भने यहाँ स्टिम प्रड्युस हुन्छ स्टिम प्रड्युस हुँदै जाँदा हाई प्रेसर जेनेरेट हुन्छ तलबाट हामीले हिट दिइरहेको छ हाई प्रेसर जेनेरेट भयो यसमा के हुन्छ भने यो डेड वेट डेड वेट भनेको त्यो अब सिटीको त्यो विसलको सर्टन वेट हुन्छ होइन त्यो कहिले चेन्ज हुँदैन त्यसैले त्यसलाई डेड वेट भनेको त्यो डेड वेट राखेको हुन्छ यहाँ माथि अब यो डेड वेटले के गरिरहेछ भने डाउनवर्ड्स फोर्स लगाइरहेछ सम होइन एमजी बराबरको डाउनवर्ड्स फोर्स लगाइरहेछ अब त्यो डेड वेट कतिको बनाउने भन्ने कुरा हो त्यो डेड वेट कतिलाई केले डिटर्मिन गर्छ भने यहाँ हामीलाई कति लिमिटिङ प्रेसर हो यहाँभित्रको कति प्रेसरभन्दा माथि जान दिनुहुन्न है त्यति बराबरको हामी डेड वेट लिन्छौँ त्यो डेड वेटले के गर्छ कन्स्टेन्टली
डाउनवर्ड पुश गरेर छ र यो एक्जिट होललाई बन्द गरेर राखेछ अब जब लिमिटिङ प्रेसर अचीभ हुन्छ एमजी बराबरको त्यति बेला के हुन्छ भने स्टिमले माथि धकल्ने प्रेसर र वेटले तल लाउने प्रेसर बराबर हुन्छ अब त्यो लिमिटिङ प्रेसरभन्दा थोरै पनि माथि गयो भने के हुन्छ यो प्रेसर बढ्छ स्टिमले अपर्स लाउने प्रेसर अनि यो विसल माथि उठ्छ माथि उठेर के हुन्छ भने स्टिमलाई बाहिर पाल्छ रिलिज गरिदिन्छ एक्सेस स्टिम त्यही एक्सेस स्टिम कति बेलासम्म रिलिज हुन्छ भने जति बेलासम्म फेरि यो विसलको वेट र यहाँबाट लाग्ने प्रेसर बराबर हुँदैन भनेपछि सेफ लिमिट्समा जबसम्म प्रेसर हुँदैन त्यति बेलासम्म स्टिम रिलिज गरेको छ सेफ्टी भल्भ भनेको बेसिकली त्यही नै हो तर यो जस्ट अ टाइप अफ सेफ्टी भल्भ अरू पनि टाइप्स हुन्छन् तर फङ्सन बुझ्नलाई चाहिँ यो ठिक छ यसले के भन्दैछ भने प्रिभेन्ट स्टिम प्रेसर फ्रम एक्सिडिङ अ लिमिटिङ म्याक्सिमम प्रेसर एउटा लिमिटिङ म्याक्सिमम प्रेसर भन्दा एक्सिड गर्नबाट बचाउँछ इट अपरेट्स अटोमेटिकली बाई रिलिजिङ एक्सेस स्टिम एन्ड ड्रिङ्क्स प्रेसर डाउन विद इन सेफ लिमिट्स मैले अघि भर्खर जुन इक्जाम्पल दिएर बुझाएँ तपाईँहरूलाई त्यही जेनरली माउन्टेड अन टप अफ द सेल टप अफ द सेल किनभने स्टिम कलेक्ट भएर माथि नै बस्छ कुकरमा पनि सिटी माथि नै हुन्छ किनभने स्टिम इज लाइटर लाइट भएको हुनाले माथि गएर बस्छ र त्यसले अपवर्ड्स प्रेसर लाउन खोज्छ त्यही भएर टप अफ द सेलमा राख्ने हामी चारवटा टाइप पढ्छौँ डेड वेट सेफ्टी भल्भ अघि जुन मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ अर्को लिभर सेफ्टी भल्भ यसमा के हुन्छ भने लिभरको प्रिन्सिपल लागेको हुन्छ त्यो अहिले हेर्छौँ हामीले फलक्रम हुन्छ वेट हुन्छ र भल्भ हुन्छ त्यसपछि स्प्रिङ लोडेड सेफ्टी भल्भ एज द नेम सजेस्ट यसमा के छ भनेदेखि स्प्रिङ राखिएको हुन्छ र स्प्रिङले के गरेर हुन्छ डाउनवर्ड्स पुस गरेर हुन्छ र त्योभन्दा बढी स्प्रिङको ले लगाएको फोर्स अब स्प्रिङ स्टिफनेस कन्सटेन्ट कति हो त्यसमा फरक पर्ने हो त्यो स्प्रिङलाई ओभरकम गर्ने प्रेसर छ भने स्टिम रिलिज हुन्छ नभए हुन्न यसको हामी फिगर पनि हेर्छौँ अहिले एक्सप्लेनेसन पनि हेर्छौँ र लास्टमा हामी के पढ्छौँ भने हाई स्टिम लो वाटर सेफ्टी भयो यसको दुईवटा काम हुन्छ एउटा स्टिम प्रेसर हाई भयो भने पनि यो भल्भले काम गर्ने भयो अथवा लो वाटर लेभल भए पनि यो भल्भले काम गर्छ लो वाटर लेभल इन्डिकेट गर्नलाई कसरी काम गर्छ भन्ने यसमा हेर्छौँ हामी यसको एकदम इन्ट्रेस्टिङ छ अर्को प्रिन्सिपल दुईवटा काम गर्ने भयो एउटा हाई स्टिम प्रेसर छ भने रिलिज गराउने अर्को लो वाटर लेभल छ भने त्यो पनि हामीलाई इन्डिकेट गराउने 7 मिनट छ एउटा हामी फङ्सन हेर्छौँ सेफ्टी भल्भको डेड वेट सेफ्टी भल्भको हामी हेर्छौँ डेड वेट सेफ्टी भल्भ अघि मैले भने जस्तै जुन कुकरहरूमा युज भएको हुन्छ त्यही नै हो डेड वेट सेफ्टी भल्भ त्यसको यहाँ फिगरमा हामी हेर्छौँ यहाँ के छ भनेदेखि बटम फ्लान्जहरू छ यहाँ पोर्सन भयो है जसमा के गरिएको छ भने यो भल्भ हो र यो भल्भ सिट हो जहाँ भल्भ बसिरहेको छ अहिले त्यो भल्भ सिट यहाँ तल के छ भने हाम्रो स्टिम ड्रम छ यहाँ स्टिम छ है स्टिम कलेक्ट भइरहेको छ यो स्टिमले के गर्छ भने कन्सटेन्टली यहाँ प्रेसर लगाइरहेको छ माथि ठिक छ अब यसको जति लिमिटिङ प्रेसर हो यसको जति लिमिटिङ प्रेसर छ त्यति बराबरको हामी यहाँ वेट्स राख्छौँ हेर्नु त यो जुन माथि भल्भ छ यसमा डेड वेटहरू राखिएको छ दुईतिरै यहाँ वेट राखिएको छ यो पुरै वेटहरू त्यो वेटको क्यालकुलेसन कसरी हुन्छ भने हाम्रो लिमिटिङ प्रेसर कति हो भन्ने कुरा किनभने जति प्रेसर हो त्यति बराबरको हामीले डाउनवर्ड्स फोर्स लाउनु पर्ने हुन्छ त्यति बराबरको हामी वेट राख्छौँ ठिक छ अब मानम 100 किलो पास्कल हो यसको लिमिटिङ प्रेसर है जस्ट अजम्पसन अब मान मैले यहाँ प्रेसर बढ्दैछ एक्युमुलेट भइरहेको छ स्टिम प्रेसर बढ्या बढेछ 90 किलो पास्कल आइपुग्यो 98 किलो पास्कल आइपुग्यो 99 किलो पास्कल आयो 100 किलो पास्कल आयो 100 किलो पास्कल आएपछि के भयो त यो जुन हाम्रो डेड वेट छ यति पोर्सन यो डेड वेटले के गरिरहेछ 100 किलो पास्कल बराबरको प्रेसर तल लगाइरहेछ र
हाम्रो स्टिमले पनि 100 किलो पास्कलको बराबरको प्रेसर माथि पुग्छ लिमिटिङ प्रेसर पुग्यो लिमिटिङ भन्दा अलिकति पनि माथि गयो 102 किलो पास्कल भए पनि अथवा 101 किलो पास्कल भए पनि के हुन्छ त यो माथि उठ्छ किनभने यो डेड वेटले लाउने फोर्सभन्दा बढी फोर्स तलबाट आयो भने दिस राइजेज अप यो बल माथि उठ्छ सिटबाट यहाँ सिट छ सिटबाट सिटभन्दा माथि उठ्यो बल माथि उठेपछि के भयो त यहाँ बाटो पायो स्टिमले निस्किने डिस्चार्ज भयो यहाँबाट होइन यो भल्भ सिटबाट माथि उठ्ने बित्तिकै यो पुरै डिस्चार्ज भयो यहाँ क्लियर तरिकाले हेर्न सक्यो यहाँबाट माथि उठ्ने बित्तिकै स्टिमले निस्किने बाटो पायो र यो डिस्चार्ज भयो यो दुईवटा यताबाट डिस्चार्ज यो सर्कुलर भएको होइन त यो क्रस सेक्सनमा यस्तो देखिएको तर जे होस् यसको चारैतिर स्टिम निस्किने बाटो हुन्छ र एउटा आउटलेट हुन्छ र यो स्टिमले के गर्छ भने साउन्ड प्रड्युस गरेर निस्किन्छ जस्तो हामी कुकरहरूमा साउन्ड प्रड्युस गर्छ त्यस्तै साउन्ड प्रड्युस गरेर निस्किन्छ ठिक छ यसको प्रिन्सिपल वर्किङ प्रिन्सिपल एकदम सजिलो इट हेज अ लार्ज भर्टिकल पाइप अन टप अफ विच अ बल्ब सिट इज फिक्स्ड लार्ज भर्टिकल पाइप भनेको यो हो र यो बल्ब सिट हो जसमा त्यो बल्ब आएर बस्छ बल्ब रेस्ट अपन द बल्ब सिट यो दुईवटा बल्ब सिटमाथि बल्ब इज रेस्टिङ अपन इट अ वेट क्यारियर इज हङ अन टप अफ बल्ब अपन विच कास्ट आयरन रिङ्स इन्क्लोज इन कास्ट आयरन कभर आर प्लेस्ड इन वेट क्यारियर्स एज डेड वेट है भनेपछि यो बल्बमाथि वेट क्यारियर दुईवटा हेर्दैछौँ एल सेपको त्यो वेट क्यारियरहरूमा वेटहरू राखिएको छ है वेट क्यारियर्स आर प्लेस्ड एज डेड वेट द स्टिम प्रेसर एक्ट्स इन द अपर डिरेक्सन एन्ड इज ब्यालेन्स्ड बाई द फोर्स अफ डेड वेट्स ठिक छ स्टिम प्रेसर माथि धकल्न खोज्दैछ यो डेड वेटले तल धकल्न खोज्दैछ द प्रेसर अफ स्टिम एक्सिड्स टोटल वेट अफ बल्ब बल्बले लाउने जुन वेट छ डाउनवर्ड फोर्स भन्दा बढी स्टिमको प्रेसर भयो भने द बल्ब राइजेज अप अथवा इट इज लिफ्टेड द बल्ब इज लिफ्टेड एन्ड स्टिम इज रिलिज्ड स्टिम रिलिज हुन्छ कति बेलासम्म रिलिज हुन्छ फेरि प्रेसर यो वेट बराबरको आएसम्म वेट बराबरको प्रेसर आयो भने के भयो त द बल्ब फल्स ब्याक एन्ड स्टिम प्रेसर गेट्स रिलिज स्टिम प्रेसर रिलिज भएपछि द बल्ब अगेन फल्स ब्याक टु इट सिट प्रेसर बढी हुँदा लिफ्ट भयो र घट्दा फेरि बल्ब सिटमा आएर बस्यो यसको मेरिट के हो त सिम्पल छ कन्स्ट्रक्सन होइन यसको डिजाइन एकदम सिम्पल वेट डेड वेट राखिदिने अनि सजिलै बनाउन सक्यो अपरेसन गर्दा सेटिसफ्याक्ट्री पर्फर्मेन्स हुन्छ धेरै राम्रो पर्फर्मेन्स पनि हुँदैन किनभने यसको पर्फर्मेन्सलाई भाइब्रेसनले फरक पार्छ त्यसको सिस्टमको त्यही भएर तर सेटिसफ्याक्ट्री हुन्छ पर्फर्मेन्स इट क्यानट बी इजिली टेम्पर्ड फ्रम द प्रेसर एडजस्टमेन्ट टेम्पर्ड भनेको यसलाई चलाउन सकिँदैन यसको पर्फर्मेन्सलाई बिगार्ने किनभने यसमा सिम्पल डेड वेट छ होइन त्यही भएर यसलाई धेरै कुरा यसमा चलाउनु लायक छैन तर धेरै टेम्पर गर्न सकिँदैन टेम्परिङमा गर्न सकिँदैन यसको प्रेसर एडजस्टमेन्ट भनेको लिमिटिङ प्रेसर कति हो त्यसको लागि कि त वेट नै घटाउनु पऱ्यो अथवा बढाउनु पऱ्यो तर एउटा डेड वेट भएपछि त्यति सजिलो यसमा गर्न सकिँदैन अघि मैले भने जस्तै जहाँ भाइब्रेसन हुन्छ जुन बोइलरहरूमा त्यस्तो माइल राम्ररी काम गर्दैन भाइब्रेसनहरूले काम गर्दैन किनभने डेड वेट हो अब जहाँ एक्सटेन्सिभ भाइब्रेसन भइरहेछ त्यस्तो ठाउँमा अनसुइटेबल नट सुइटेबल फर हाई प्रेसर बोइलर हाई प्रेसर बोइलरमा के हुन्छ भने ठुलो डेड वेट राख्नु पऱ्यो अब ठुलो डेड वेट राख्दा त्यसले अब स्पेस बढी खाने भयो होइन जतिसुकै डेन्स मेटेरियल राखे पनि कास्ट आयरनहरूको राख्यो भने चाहिँ ठुलो हाई प्रेसर एडजस्ट गर्न ठुलो वेट राख्यो तर ठुलो स्पेस खायो अब ठुलो स्पेस खाएपछि ओभरअल वेट पनि बढ्यो सिस्टमको होइन त्यही भएर हाई प्रेसर बोइलर्सलाई राख्न सकिँदैन लो प्रेसर बोइलरहरू पार्टी बोइलर जुन हामी सुरुमा पढ्यौँ त्यस्तो लो प्रेसर बोइलरहरूमा यो युज गर्न सकिन्छ तर हाई प्रेसर बोइलर्समा युज गर्न सकिँदैन दिज आर मेनली युज फर लो प्रेसर लो क्यापासिटी स्टेसनरी बोइलर्स होइन मुभिङ लोकोमोटिभ बोइलर्समा भाइब्रेसन बढी हुन्छ
लो प्रेसर लो क्यापासिटी बलर्सहरू भयो भने लिमिटमा राख्न सक्यो डेडवेटलाई. इक्जाम्पल भनेको कर्निस ल्यान्कसायर बोयलर्स, यो बोयलरहरूमा डेडवेट सेफ्टी बल्बहरू युज गरिन्छ. त्यसपछि हामी यो लिभर सेफ्टी बल्ब पढ्छौँ, तर आज हामी सकिएको हुनाले आज हामी यति गर्छौँ. केही क्वेसन छ भने सोध्नुहोस्. सर जस्तै एउटा बोइलर छ त्यसमा फर्नेस